कम्फर्ट सर अनि यो डिजिटल टक सर डिजिटल फर फाइनेन्स नै हामीले बढी फोकस गर्छौँ आज सर हजुरको अब कति वर्षको एक्सपिरियन्स भन्ने अब मलाई थाहा पनि छैन अझ पनि इयर्स अगो होइन मैले हजुरसँग चाहिँ मेरो लाइफको फर्स्ट करियर नै पिओकेबाट सुरु भएको कारणले गर्दाखेरि आज लगभग हाम्रो यो 35औं एपिसोड हुने छ हजुरसँग चाहिँ बल्ल पाएँ मैले स्वागत गरेँ सर पहिला हाम्रो थ्याङ्क यू फर वेलकमिङ है अनि मैले फर्स्ट त हजुरलाई कसरी क्वेसन्स गरेँ भने सर हजुरको करियर चाहिँ पहिला कहाँबाट सुरु भयो सर मेरो खासमा करियर चाहिँ नि अब एज यु नो है म एरोनोटिकल इन्जिनियर हो इन्डियाबाट आइआइटीबाट पढेर आएँ त्यसपछि अबाउट इयर एन्ड हाफ म त्यो बेलामा रोयल नेपाल एयरलाइन्स थियो त्यहाँ अपरेसन्स इन्जिनियर बनेर चाहिँ नि त्यहाँ 1-1.5 वर्ष काम गरेँ अनफोर्चुनेटली अब एरोनोटिकल इन्जिनियरको त्यति कामै थिएन क्या एयरलाइन्समा सानो एयरलाइन्समा युजली अब मैले चाहिँ फेरि डिजाइन भयो बेसिकली त्यो एयर फ्लोहरू पढाएको थिएँ त्यसले गर्दाखेरि काम त्यति नभएर मैले अब मेरो अरू मित्रहरू चाहिँ नि इन्जिनियर भए पनि अन्य लाइनमा गएको थिएँ अब एमबिए गर्थेँ कोहीले इन्जिनियरिङमै मास्टर गरेको थिएँ बाहिर युएसमा पढिरहेको थिएँ अनि मैले पनि अप्लाई गरेँ युएसमा एमबिएलाई अनि त्यसपछि 1989मा चाहिँ नि म युएस गएँ है 1987मा ग्रेजुएट गरेँ हो त्यसपछि 1.5 वर्ष गरेँ 1989मा युएस गएँ युएस जाँदा चाहिँ नि एक्चुली आई वाज म्यारिड अलरेडी मेरो बेटर हाफ भनौँ न वी वेन्ट टुगेदर हामी सँगै गयौँ त्यसपछि त्यहाँ 2 वर्ष जति एमबिए भयो ड्युरिङ एमबिए पनि काम गरेको थिएँ मैले काम गरेको थिएँ र त्यसपछि चाहिँ नै एमबिए पछि आई एक्चुली गट अ जब यो बायोटेक फर्ममा के बायोटेक्नोलोजी एमजेन भन्ने कम्पनी त्यो बेला सानो थियो दे ह्याड अबाउट त्यस्तै 1800 जति स्टाफहरू सानो भन्छु म अहिले करिब 30,000 जति छन् स्टाफ अल अराउन्ड द वर्ल्ड त्यहाँ काम गरेँ त्यहाँ 7 वर्ष जति काम गरेपछि आफ्टर 10 इयर्स युएस गएको 10 वर्षपछि चाहिँ म आई केम ब्याक टु नेपाल बेसिकली नेपालमा पनि केही गर्न सकिन्छ लेट्स ट्राई इट आउट अब अमेरिका बस्नु त सधैँ छ नि अब पऱ्यो भने फर्क्यौँला भनेर हामीहरू फर्क्यौँ अनि पढाउन थालेँ मैले आई स्टडी टिचिङ यो कुसुममा एमबिए कोर्सहरू 2-3वटा पढाउँथेँ त्यसपछि एज एन एरोनोटिकल इन्जिनियर एउटा जब पनि पाएको थिएँ मैले हाम्रो निकन एयरमा एडभाइजर टु द सिएमडी भनेर जब पाएको थिएँ बट वान थिङ लेट टु अनदर आई ब्याङ्क अफ काठमाडौँको बोर्ड मेम्बर पाएँ अब त्यसै गरी वान फाइन डे आई वाज अफर्ड द सिइओ जब के ब्याङ्क अफ काठमाडौँमा इनिसियली अब डिफिकल्ट थियो इन द सेन्स अब यहाँ नेपालमा के छ भने अनफोर्चुनेटली दे थिङ्क द्याट यु हेभ टु हेभ अ डिग्री टु हेभ अ जब के अब जस्तै यु हेभ टु बी अ ब्याङ्कर टु बी इन अ ब्याङ्क भने जस्तो नि ब्याङ्कमा काम गरे होइन तर फर मी आई मिन एजुकेसन इज जस्ट एउटा अपर्च्युनिटी हो क्या टु एन्टर इन्टु द वर्क फोर्स त्यसपछि त अब भनौँ न अमेरिकामै संसारभरि नै अब इङ्ग्लिस पढेकाहरू दे आर बेस्ट इन्भेस्टमेन्ट ब्याङ्कर्सहरू होइन त्यसैले बट आई वाज भेरी लकी इन द सेन्स आई ह्याड अ रियली गुड टिम बिओकेमा सो वी टर्न अराउन्ड द ब्याङ्क बिओके एकदम राम्रो ब्याङ्क थियो अब त्यो बेलामा आई थिङ्क वान अफ द बेस्ट नै थियो जस्तो लाग्छ अनि मेरो पनि के भने आइएम भेरी गुड एट म्यानेजिङ जस्तो लाग्छ क्या म्यानेजिङ एन्ड स्ट्राटेजीमा चाहिँ आइएम प्रिटी गुड सो बेसिकली मेरो थ्योरी चाहिँ के भने तपाईँको यु हेभ टु लेट पिपल वर्क क्या यु क्यानट माइक्रो म्यानेज एज अ सिइओ नि मेरो काम सबै गर्ने नै होइन अरूहरूलाई गराउने हो त्यो गराउँदाखेरि अरूहरूलाई लेट देम इन्जोय क्या बिकज कस्तो हुन्छ भने तपाईँको इफ युआर स्पेन्डिङ 8-9 आवर्स अफ टाइम अब 8-9 घन्टा काममा नि द्याट हेज टु बी एक्साइटिङ त्यो भएन भने घर गयो फेरि कचकच त्यो मन परे आउँदैन भोलि बिहान उठ्यो फेरि काममा जानु पऱ्यो भन्ने भयो भने त लाइफ त बर्बादै भयो नि सो मेरो चाहिँ नि आई ट्रेन टु आई रियली बिलिभ इन टिम आई
ट्रस्ट र कन्फिडेन्स इज वान थिङ द्याट आई रियली हो त्यो सर्टकट दिनेहरू अल्टिमेटली वाट एभर सर्टकट्स पिपल टेक दे फेल के त्यसैले ती कुराहरू म त भन्थेँ स्टाफहरूलाई पनि इफ यु आर नट ह्याप्पी आई फाइन्ड यु अनदर जब बरु अरू ठाउँमा म खोजिदिन्छु किनभने जबमा यु हेभ टु बी ह्याप्पी इफ यु तपाईँ खुसी हुनुहुन्छ आफ्नो कामदेखि भने चाहिँ नि तपाईँको के भने करियर पनि राम्रो हुन्छ फ्यामिली लाइफ पनि राम्रो हुन्छ बच्चाहरूसँग पनि टाइम स्पेन्ड गर्नुहुन्छ वाइफसँग पेरेन्ट्सहरूसँग इट विल बी गुड बिकज 8 घन्टा एटलिस्ट दिनको युआर स्पेन्डिङ इफ यु आर अनह्याप्पी एट वर्क युआर अनह्याप्पी एट होम युआर अनह्याप्पी एभ्रिवेयर क्या डेफिनेटली सर सो त्यो 6-7 वर्ष काम गरेँ अनि त्यहाँदेखि ब्याङ्क अफ काठमाडौँबाट पछि कुमारी ब्याङ्क गएँ म त्यहाँ 2 वर्ष जति दिस वाज 2009 to 11 जस्तो लाग्छ मलाई अनि 2011मा चाहिँ नि नेपाल सरकारको लगानी बोर्डमा एडभर्टिजमेन्ट आएको थियो अनि मेरो अर्को चाहिँ के भने काम भनेको कुरा यु हेभ टु हेभ चेन्ज अल द टाइम अब एउटै काम गऱ्यो भने चाहिँ नि यो बोर पनि नयाँ कुरा सिकिँदैन कि सो आई अप्लाइड फर इन्भेस्टमेन्ट बोर्डको सिइओको जब अनि त्यो चाहिँ 2016सम्म त्यहाँ गरेँ त्यसपछि राइट आफ्टर द्याट ओपन अप भिरक एन्ड कम्पनी भनेर अहिले चाहिँ नि आई स्पेन्ड माई टाइम भिरक एन्ड कम्पनीमा त्यसपछि अलिअलि बोर्डहरूमा छु अब साइम कलेजको चेयरम्यान भनौँ न अब जस्तै अब ग्लोबलमा बोर्डमा भयो त्यसपछि एन्सापको चेयरम्यान यताउति अनि आई वान्ट बी इन्भल्भ इन मेनी थिङ्स के अहिले अब एज यु ग्रो ओल्डर यु रियलाइज यु डोन्ट हेभ मच टाइम होइन सो यु आफूलाई मन लागेको कुरा अब ट्राभल गर्ने कुराहरूमा चाहिँ नि अहिले त्यही फोकस गरिरहेको छु मैले सो भिरक चाहिँ के हो सर भिरक भने भिरक भने कस्तो भयो भने अब द 4-5 इयर्स म लगानी बोर्डमा हुँदाखेरि मैले त्यहाँ चाहिँ एउटा अपर्च्युनिटी के देखेँ भने कुनै पनि कुरालाई सरकार नेपाल सरकार ब्युरोक्रेसीले हेर्ने र प्राइभेट सेक्टरले हेर्ने फरक रहेछ म त त्यहाँ प्राइभेट सेक्टरबाट गएको थिएँ नि त होइन अब सरकारले हेर्ने अर्कै उ रहेछ त्यसैले देयर इज अ स्पेस क्या अपर्च्युनिटी कहाँ छ भने यो फेसिलिटेट गर्न क्या लगानीका कुराहरू प्रोजेक्ट प्रिपरेसनका कुराहरू सरकार र प्राइभेट सेक्टरको बिचमा फेसिलिटेट गर्ने ठाउँ चाहिँ छ है भन्नेमा चाहिँ नि आई वाज कन्भिन्स्ड बिकज त्यो नभइकन लगानी आउँदैन होइन त्यसैले भिरक नाम भिरक चाहिँ के भने खासमा संस्कृतिमा विरोक हो है भिरोक भने चाहिँ नि बेसिकली होप ओके आशा भन्छ नि एउटा भनौँ न लाइट एट दि एन्ड अफ द टनल के सो द्याट वाज द नेम इट टुक अस धेरै समय लागेको थियो ल्याउन तर भिरोक अब मेरो अरू 4जना पार्टनरहरू थियो त्यो बेलामा अब यङ एन्ड आई अलवेज लाइक टु वर्क विथ यङ पिपल है बिकज आई लाइक टु ड्राइभ इट एन्ड बी ड्रिभन बाई देम के अनि एउटा चाहिँ नि दाइ कहाँ यो अब भिरोक भिआइआर के अब हामी चाहिँ नि यङ ट्यालेन्टहरूलाई अट्र्याक्ट गर्ने भन्छौँ त्यसो नगरौँ दाइ लेट्स गो विथ भिरक भिआरओसी के हो भने त भिरक भोलि गएर के थाहा भिरक ब्यान्डले पनि गर्न सक्छौँ होइन इट बी भेरी एक्साइटिङ भनेपछि हामीले भिरोकलाई भिरक गरायो नेपालीमा अहिले पनि भिरोकै लेख्छौँ हामी भिरोकै लेखिन्छ तर इङ्ग्लिसमा चाहिँ भिरक भनेर हामीले उ गरेका छौँ अब वी वर्क विथ बेसिकली लोकल गभर्मेन्टदेखि लिएर फेडरल यो तपाईँको के अरे प्रदेश सरकारसँग पनि काम गर्छौँ प्राइभेट सेक्टर गर्ने चाहिँ के सर अब यसमा चाहिँ 2-4वटा कुराहरू छ एउटा चाहिँ के हो भने यो प्रोजेक्ट फाइनेन्सका कुराहरूमा हामी अगाडि छौँ है प्रोजेक्ट फाइनेन्स भन्नाले यो प्रोजेक्टको फाइनेन्सिङ अब गभर्मेन्टकै प्रोजेक्टहरूलाई चाहिँ प्राइभेट सेक्टरलाई के भनेर दिने प्राइभेट सेक्टरले यसमा के गर्न सक्छ त कति वाट इज द एक्सपेक्टेसन सो द्याट गभर्मेन्टको इन्ट्रेस्ट र नेपालको इन्ट्रेस्ट पनि रहोस् होइन दोस्रो ब्याङ्कहरूले वाट आर दे लुकिङ फर कस्तो हुन्छ भने एट दि एन्ड अफ द डे नि यो लोन भन्ने कुरा यी सबै कुरा इट्स बेस्ड अन रिस्क एन्ड रिटर्न के रिस्क असेस गरेर त्यो प्रोजेक्टहरूको गर्नु पऱ्यो त्यो रिस्क कसले लिन सक्छ सरकारले लिने हो कि जस्तै भनौँ न स्ट्राइक हुने रिस्कहरू प्राइभेट सेक्टरले सक्दैन त्यो सरकारले लिनै पर्छ पोलिटिकल रिस्कहरू होइन तर प्राइभेट सेक्टरले नि
अब यो इन्सुरेन्सको कुरा भयो, टेक्निकल कुराहरू, त्यो रिस्क त प्राइभेट सेक्टरले लिन पर्यो। त्यसैले यो पब्लिक प्राइभेट पार्टनरसिपमा पनि हामी चाहिँ नि भनौँ न त्यो सानो सानो प्रोजेक्ट जुन चाहिँ नि नगरपालिकामा हुन्छ, प्रदेशमा हुन्छदेखि लिएर ठुल्ठुलो प्रोजेक्टमा चाहिँ नि सरकारलाई पनि मद्दत गरिरहेछौँ। ठुल्ठुलो हाइड्रो पावर प्रोजेक्टहरूमा अब नेगोसिएसनमा गइरहेछौँ। अब जस्तै अहिले लगानी बोर्ड, NEA, यो ERC भन्ने छ नि हाम्रो इलेक्ट्रिक रेगुलेटरी अथोरिटी भन्छ होइन, ऊर्जा आयोग भनौँ न। अब तिनीहरूलाई पनि हामी चाहिँ नि बेसिकली वी एडभाइज गरिरहेछौँ। त्यस बाहेक चाहिँ तपाईँको के हो भने अब अन्य प्रोजेक्टहरूमा चाहिँ नि हामीले कसरी पनि हेरिरहेछौँ भने यो भनौँ न अब पोलिसी लेभलका कुराहरूमा भनौँ न अब लगानी ल्याउन के गर्नु पर्दो रहेछ त, what are the चेन्जेस, अरू मुलुकमा के भइरहेछ। किनभने नेपालमा हामीले नि नेपालमा लगानीलाई नेपाल इज द बेस्ट डेस्टिनेसन भन्नै मिल्दैन कि। अब लगानी भन्ने कुरो त पैसा भन्ने कुरो जहाँ सजिलो हुन्छ, जहाँ राम्रो हुन्छ तिनै जान्छ हेर्नुहोस् लगानीकर्ताले नि। सो हामीले त कम्पिट गर्नु पऱ्यो नि त्यो लगानी ल्याउन होइन। अब भाषण गरेर नि हाम्रो लगानी के अरे को कानुन चाहिँ एकदम ठिक छ भनेर एउटा पनि लगानी आएको छैन, समथिङ इज रङ नि। अब त्यस्ता कुराहरूमा चाहिँ नि हामीले सरकारदेखि लिएर अब प्राइभेट सेक्टरहरूलाई पनि हेल्प गर्छौँ। वाट आर भनौँ कुन एरियामा लगानी गऱ्यो भने चाहिँ नि देयर इज बेनिफिट फर देम भनेर सरकारले चाहिँ नि के चेन्ज गर्नु पर्यो तपाईँहरूको उहरू। अब लगानी बोर्डलाई नै भनौँ के च्यालेन्ज देख्नुहुन्छ सर तपाईँलाई? जस्तो अहिले मसँग पनि कति कुराहरू आउँछ जब बाहिरबाट साथीहरूले चाहिँ के भन्छ नेपालमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो, नेपालमा चाहिँ पैसा चाहिँ पठाउँदाखेरि को प्रोसेसहरूमा अनि त्यो अलिकति काम अगाडि बढ्दै गइसकेपछि चाहिँ त्यहाँ धेरै कुराहरू हर्डल्सहरू देखिन्छ। बिचको जुन यसलाई बिचौलिया के भन्छ नि हामीले होइन, त्यस्तो खालको इन्भाइरोमेन्ट देखिन्छ। अनि बिचैमा डिस्करेज भएर गएको केसेसहरू पनि त्यो किन त्यो कहाँनिर चाहिँ हामीलाई गाह्रो होइन? त्यो भएको हामीले ओनरसिप नै नलिएर क्या नेपाल सरकारले। अब फर द्याट म्याटर अकाउन्टेबिलिटी भएन क्या। अब भनौँ न मैले एउटा प्रोजेक्ट गर्छु भनेर अगाडि बढेँ, त्यसको चाहिँ नि प्रोजेक्टको निम्ति लाइसेन्सिङदेखि लिएर अन्य कुराहरूमा अप्लाई गरेँ। यहाँ त के छ भने लगानीकर्ता मलाई एक दिन डिले भएको पनि इट्स अ लस नि। मैले एक दिन अगाडि गर्न सकेँ भने त आजदेखि पैसा पाउँथेँ नि, आजदेखि सेल गर्थेँ, आजदेखि कन्स्ट्रक्ट गरेर। अब त्यसमा चाहिँ नि अकाउन्टेबल को हुने त? अब सरकारी निकायले चाहिँ नि भनौँ न आफ्नो ड्ररमा राखिदिएर एक महिना बिदा बस्यो भने समन हेज टु बी अकाउन्टेबल। त्यो अकाउन्टेबिलिटी हामीले चाहिँ नेपाल सरकार म पहिलादेखि भन्दै आएको हो क्या, नेपाल सरकारले त्यो अकाउन्टेबिलिटी लिनै पर्छ। मतलब यु क्यानट डिले कसैको पनि प्रोजेक्ट नि। त्यो त फेरि के भने कस्तो हामी बुझ्दैनौँ भने त्यो प्राइभेट सेक्टरले लगानी गरेपछि नेपालले नै बेनिफिट गर्ने हो क्या होइन। नेपालमै अब भनौँ न रोजगारी बढ्छ, नेपालमै प्रोजेक्टहरू बन्छ, भोलि गएर त नेपालकै हो नि। तर त्यसमा चाहिँ नि हाम्रो अकाउन्टेबिलिटी ओनरसिप भएन। द्याट्स नम्बर 1 जस्तो लाग्छ। नम्बर 2 के छ भने हाम्रो त्यो समन्वय एकदमै छैन क्या निकायहरूको। अब राष्ट्र ब्याङ्कको र डिपार्टमेन्ट अफ इन्डस्ट्रीको समन्वय छैन। हामीले त भनौँ न यो लगानी बोर्ड पनि खासमा वान स्टप विन्डो बनाउनु पर्छ भन्दै आएको हो, तर गर्न सकेको छैन। हाम्रो चाहिँ नि समस्या के छ भने ब्युरोक्रेसीमा अब तलदेखि माथिसम्म तपाईँको जानुपर्छ क्या। अब कस्तो हुन्छ त्यस्तो भइदियो भने कुनै पनि नयाँ निकाय हामीले खोल्यौँ भने वान एक्स्ट्रा विन्डो भइदिन्छ, त्यहाँ पनि जानुपर्ने उहाँ पनि जानुपर्ने मन्त्रालयमा। त्यसैले एउटा वान स्टप विन्डो चाहिँ हामीले जसरी पनि ल्याउनुपर्छ। वी क्यानट से नेपालमा हुन सक्दैन भनेर नि। त्यो त हजुरले पहिला पनि भन्नुभएको थियो नि त, तर अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन। अब त्यो भनौँ न द प्रब्लम मैले देखेको के हो भने त्यो खालको त्यो चाहिन्छ नेपालको विकास गर्न भन्ने कुरा नि हाम्रो लिडर्समा पनि भएन क्या। हाम्रो लिडर्समा चाहिँ नि भेरी सर्ट टर्म यो फोकस भयो। अब हुने नै हो, अब यो सरकार 9 महिनामा ढल्ला, 1 वर्षमा ढल्ला, लेट्स मेक वाट वी क्यान भन्ने खालको भयो है त। र तेस्रो कुरा म के भन्छु, पोलिटिकल विल हुनुपर्छ क्या विकास गर्न। मतलब होइन
3टा पार्टी होला नि 4वटा पार्टी होला नि तिनीहरू टर्न गर्लान् होइन तर मैले भन्न खोजेँ के भने त्यो 3-4वटा पार्टी भए पनि सबै पार्टीले यी कुरामा चाहिँ हामी सहमत हुने है यो 3टा प्रोजेक्ट चाहिँ कुनै पनि हालतमा नेपालको निम्ति चाहिन्छ यसलाई हामी नरोक्ने हामी प्रोजेक्ट अगाडि बढाउनु जे गर्नु छ हाम्रो सबैको सहमति हुनुपर्ने भन्ने खालको त्यो कुरा पनि अगाडि ल्यायो क्या एफएनसीसीआईहरूले पनि ट्राई गरे उसले पनि ट्राई गरे र द्याट्स वान थिङ पोलिटिकल विल चाहिँ हुनैपर्छ है र फाइनली के भने हामीले क्यापेसिटी इन्हान्स चाहिँ गर्नुपर्छ क्या अब प्रोजेक्टहरू बनाउने क्यापेसिटी अब हामी के गर्छौँ भने ठुल्ठुलो प्रोजेक्टहरू लाइसेन्स बाँडिदिन्छौँ क्या द्याट्स नट द वे टु डु इट बरु पैसा खर्च गरौँ राम्रो एउटा प्रोजेक्ट बनाऊँ त्यो प्रोजेक्टबाट नेपालले के फाइदा हुन्छ लिन सक्छ होइन त्यो फाइदा अनि त्यो फाइदा लिउँ नेपालले यसो होइन कि फलानुलाई प्रोजेक्ट दिएँ उसले प्रोजेक्ट बनायो अब मिनिमम फाइदा नेपाललाई दियो अनि गयो अनि भोलि गएर हामीले यसले त हामीलाई त मारेछ भने जस्तो नि प्रफिट सबै लग्यो भन्ने खालको कुराहरू पनि सुनिन्छ नि कहिले कहिले हामी होइन वी आर लेजी पिपल के हामी वी डोन्ट वर्क अनेस्टली वी डोन्ट वर्क फर अ कज हामी भन्छौँ भने अब बाहिर हामी युजली भन्छौँ अपर्च्युनिटिज हुन्छन् बाहिरको मान्छेहरू खासमा हामी नै हो क्या अपर्च्युनिटिज वी ओन्ली हामी आफ्नो वरिपरिको मात्र सोध्छौँ क्या एन्ड द्याट्स यो सोसाइटल प्रब्लमै हो हामी गफ धेरै गर्छौँ मैले अघि पनि भने नि तपाईँहरूलाई गफ कति गर्ने गफ गर्छौँ तर काम चाहिँ हामी गर्दैनौँ काम किन गर्दैनौँ भने अनलेस हामीलाई फाइदा हुने रहेछ भने इमिडिएटली सर्ट टर्म लङ टर्म हामी हेर्दैन किन गर्ने एन्ड द्याट इज द काइन्ड अफ एटिट्युड अनफोर्चुनेटली नेपालमा एकदम प्रिपेयर भइरहेछ कि एक्जिक्युसन र हजुरले अघि इम्प्लिमेन्टेसन भन्नुभएको थियो इम्प्लिमेन्टेसन एक्जिक्युसन तर अकाउन्टेबिलिटी त ओनरसिप हुनु पऱ्यो नि यो प्रोजेक्ट नेपालको हो म नेपाल सरकारको अथवा नेपाली हुँ मैले यो प्रोजेक्ट गराउनु पर्छ भन्ने कुराहरू चाहिँ नि आउनु पऱ्यो र लास्ट पोइन्ट चाहिँ के भने यी सबै गर्नलाई चाहिँ कम्युनिकेसन इज भेरी भेरी विक हाम्रो वी डोन्ट कम्युनिकेट क्या कुनै पनि प्रोजेक्ट ठुलो आउँछ भने जनतालाई थाहा दिउँ न पहिला बाइ द वे यो प्रोजेक्ट यहाँ आउँछ त्यो त्यहाँ गएर यो प्रोजेक्टबाट यो फाइदा हुन्छ त्यो फाइदा हुन्छ जनतालाई थाहा नै हुँदैन यहाँ चाहिँ नि भनौँ न काठमाडौँमा एकदम एमओयुहरू साइन हुन्छन् अनि जनता भड्किहाल्छन् नि पोलिटिकली जनताहरूलाई पनि थाहा हुन पर्यो मतलब कम्युनिकेसन सिस्टम चाहिँ नि एकदमै विक छ हामी कम्युनिकेट गर्दैनौँ क्या हेलो सरकार भन्छ नि त हेलो सरकार त्यस्तो कम्युनिकेसन होइन हामी किन कम्युनिकेट गर्दैनौँ थाहा छ फेरि हाम्रो एउटा के छ भने हामी आफ्नो भनौँ न आफ्नो के अरे कलिग आफ्नो स्टाफहरूले नि त्यस्तो एजुकेटै गर्दैनौँ क्या किन भन्नुहोस् न त्यो गऱ्यो भने त मेरो जब खाइदिएला तर कस्तो कुरो नबुझ्या भने त्यसो गरेन मेरो प्रमोसन हुन्छ मेरो ठाउँमा कोही आइदिएन भने त म जागृति हुन्छु नि जहिले यो हजुरले पहिला पनि भन्नु मैले सो अहिले पनि याद छ म स्टिल अरूलाई अब यङ पिपलहरूलाई एजुकेट गर्ने पुस गर्ने होइन अब एन्ड इट हेज टु बी लाइक सेम बोर्ड क्या त्यो भनौँ न हाम्रो त के छ भने आफूभन्दा अब कोही आयो भने उठ्नुपर्ने नमस्कार गर्नुपर्ने द्याट्स नट डन क्या तपाईँको रिस्पेक्ट भने त पोजिसनले लिने होइन यु हेभ टु अर्न इट क्या यु डोन्ट गेट रिस्पेक्ट बिकज म चाहिँ ल मन्त्री भएँ अरे सबैले नमस्कार गर्नु भन्ने होइन त्यो एक्चुअल रिस्पेक्ट लिन त तपाईँले अर्न गर्नुपर्छ क्या पिपल निड टु अन्डरस्ट्यान्ड तपाईँले के गरेर उसको लाइफमा डिफरेन्स गर्नुभएको छ अनफोर्चुनेटली हामी कहाँ चाहिँ नि इट्स अल अबाउट पोजिसन के वाल यु एट पोजिसन मान्छेहरू एकदम नमस्कार सर यहाँ त्यहाँ हुन्छन् है पोजिसनबाट छैन भने त को थाहा नै छैन क्या त्यसैले द्याट्स अनदर थिङ अब जस्तो मैले एउटा कसरी हेरेको थिएँ हजुरले अघि प्रोजेक्ट भन्दै जाँदाखेरि चाहिँ नेपालमा भन्न अब टप 10 अथवा टप 5 प्रोजेक्ट गर्नु पर्यो भने चाहिँ कस्तो खालको प्रोजेक्टहरू चाहिँ नेपालको लागि आवश्यकता छ सरले चाहिँ त्यसरी अहिले हेर्नुहोस् कम्पिटेटिभ एडभान्टेज हेर्ने हो भने अहिले ल टप 5 प्रोजेक्ट्स भनौँ है डेफिनेटली एनर्जी इज वान है एनर्जी भने हाइड्रो पावर हामीले गर्नुपर्छ त्यसमा दुई मात्रै छैन
अब अफकोर्स पोलिटिक्स हुन्छ हाइड्रो पावर गरेपछि रिभर पानी पनि हुन्छ यो पनि हुन्छ बट वी निड टु रिजल्भ त्यो विथ आवर सदर्न बोर्डर नर्थर्न बोर्डर चाइना इन्डियासँग रिजल्भ गरेर गर्नुपर्छ सेकेन्डली अब टुरिज्म किन भन्छु भने आजको दिन देख्नुभयो बाहिर यस्तो ब्लू स्काइज माउन्टेन देख्ने संसारमा कहीँ छैन यो वी हेभ टु इन्फ्रास्ट्रक्चरहरू क्रिएट गर्नु पर्यो 7 स्टारहरू ल्याउनु पर्यो ठाउँ ठाउँमा तर नट एट द कस्ट अफ ऊ है अब भनौँ न अब यो ग्रिनरी नै फाँडेर गर्ने होइन कि प्लान तरिकाबाट गर्नु पर्यो डेफिनेटली नम्बर 3 म के भन्छु भने तपाईँको हाम्रो अहिलेको अवस्थामा भनौँ न अब 40 वर्ष 50 वर्ष अगाडि वी वर नेट एक्सपोर्टर आई थिङ्क खाद्यान्न यस्तो कुराहरूमा क्या हामीले त चामल त सबै नेपालकै खान्थ्यौँ नि होइन हामीले इन्टरनल कन्जम्सनको निम्ति इन्डस्ट्रिजहरू खोल्नु पर्यो ओके मतलब वी हेभ टु बी सेल्फ रिलायन्ट एन्ड द्याट इज इन्डस्ट्रिजहरू चाहिँ नि हामीले भनौँ न फुड उसमा किनभने यो चाहिन्छ भने टुरिज्म हुने बढ्ने बित्तिकै तपाईँको टुरिस्टहरू आउँछ खान दिन पऱ्यो एग्रिकल्चर भनौँ न टु द्याट एक्सटेन्ट एग्रिकल्चर हो इन्डस्ट्रिज हो एग्रिकल्चर वाज द फोर्थ वान एग्रिकल्चरमा पनि हामीले गर्नुपर्छ र फाइनली म के भन्छु भने अब यो सबैमा इन्फ्रास्ट्रक्चर त गर्नै पऱ्यो बाटोघाटोहरू फाइनली एन्ड मोस्ट क्रिटिकल अहिले र हाम्रो कम्पेरिटिभ र कम्पिटेटिभ एडभान्टेज केसमा छ भने तपाईँको आइटी नै हो क्या तपाईँले मैले आज यो डिजिटल फाइनेन्स भनेर आइटी भने होइन आई बिन सेइङ द्याट आइसिटी सेक्टरमा तपाईँको यति अपर्च्युनिटिजहरू छ है अपर्च्युनिटी छ एन्ड वी आर डुइङ वेल अल्सो है अहिले यहाँहरूलाई पनि थाहा होला एक्सपोर्ट धेरै गरिरहेछौँ त्यसलाई अर्गनाइज गरिदिने क्या अब अस्ति भर्खर पनि एउटा कानुन आएको छ क्या अरे इन्भेस्ट गर्न पाउने भन्ने कुराहरू त्यसलाई एकदम क्रिटिकली हेरेर नि के गर्नुपर्छ त नेपाललाई एउटा आइटी हब बनाउन होइन इन्टरनेसनली वाट वी निड टु डु एजुकेसनमा के सिस्टममा के गर्नुपर्छ कि तपाईँको पोलिसी लेभल यताउति के गर्नुपर्छ कि तपाईँको त्यसपछि बाहिरबाट भनौँ न बाहिरबाट ल्याउने कुरा एक्सपोर्ट हामी एक्सपोर्ट पनि गर्न सक्छौँ नि इन्डियामा पनि सक्छौँ आई थिङ्क वेआर प्रिटी कम्पिटेटिभ त्यो सेक्टर नयाँ भएकोले नि एन्ड द्याट क्यान बी डन एनिवेयर फ्रम द वर्ल्ड नि होइन हाम्रो नेपालीहरू त एक्चुली स्मार्टेस्ट इन द वर्ल्डै छन् नि जुन मुलुकमा पनि छन् होइन सो त्यो क्याप्चर गर्न वान अदर एरिया इज आइसिटी जस्तो लाग्छ मलाई अहिले पनि याद छ सरले चाहिँ के भन्छ भन्दा आइटीमा म आइटीमा हुँदाखेरि प्लस अब सर कुमारी ब्याङ्कमा गइसकेपछि पनि नयाँ नयाँ इनोभेसनहरू गर्नुभएको थियो होइन त्यही त त्यो बेलामा सुन्नुहोस् न सी द्याट्स अनदर थिङ क्या अब आइडिया इज वान थिङ टेक्नोलोजी इज वान थिङ क्या अब भनौँ त्यो बेलामा 2008-09मा मोबाइल वालेट भनेर हामीले निकाले है फ्यान्टास्टिक आइडिया टेक्नोलोजी बनाउन धेरै टाइम लाग्दैन एनी वान क्यान तर के भने टेक्नोलोजीलाई मार्केटमा लग्नको निम्ति त्यो बेलामा वाट आई रियलाइज वाज यु निड धेरै नै रिसोर्सेसहरू क्या जस्तै यु निड भनौँ न त्यहाँ त एजेन्ट्सहरू हुनु पऱ्यो अल अराउन्ड द नेपाल सबैलाई त्यो मोबाइल अब त्यो बेलामा त मोबाइल भर्खर आएको थियो नि होइन मोबाइल युज गराउन पान पसलमा गएर चाहिँ नि मोबाइलबाट पैसा लिन पान पसलदेखि लिएर सानो पसल सबैलाई एजेन्ट बनाउनु पऱ्यो एन्ड द्याट इज भेरी कस्टली किनभने स्पेसली नेपालमा चाहिँ के भने हिली रिजनमा त जानै टाइम लाग्छ नि अब कुनै कुनै ठाउँमा जाने अब अहिले पो बाटोले बन्यो है सो यु टेक अलमोस्ट भनौँ न ओभर 12 घन्टा 1-2 दिनै हिँड्नुपर्छ होइन त्यसले गर्दाखेरि त्यो विथ टेक्नोलोजी देयर हेज टु बी अब भनौँ न के अरे एउटा मार्केटलाई चाहिँ नि मार्केटमा लग्नको निम्ति देयर हेज टु बी इनर्मस रिसोर्सेस एन्ड इट हेज एन्ड आजको आज हुँदैन क्या त्यो बेला मैले गर्दाखेरि कतिपय भनौँ न अब हाम्रो डाइरेक्टर उहाँहरूले चाहिँ नि ल यतिका खर्च भएको छ खै प्रफिट त देखिँदैनौँ एउटा तपाईँले लोन दिनुहोस् त ठ्याक्क प्रफिट आउँछ भोलिदेखि नै प्रफिट आउँछ यो त के हो भन्न थाल्नु भएको थियो है त मेरो भनाइ चाहिँ अब लोनको प्रफिट भने भोलि त्यो डुब्न पनि सक्छ यसको प्रफिट भने एकचोटि आएपछि डबल ट्रिपल हुँदै कन्टिन्यू फर द फ्युचरै हुन्छ होइन तर द्याट टेक्स टाइम सो ती कुरामा पनि हामीले ध्यान चाहिँ दिनुपर्छ त्यो जुन बेला इनोभेसन गर्दाखेरि अलिकति डिस्ट्रक्टिभ इन्भाइरोमेन्टै थियो होइन अरू ब्याङ्कहरू पनि के हो यो
भन्ने खालको चाहिँ त्यही त होइन, जनताको माइन्डसेटै चेन्ज गर्नु पर्थ्यो नि। किनभने हाम्रो अब त्यो बेला नि सुन्नुहोस् न, त्यो बेला मलाई जहाँसम्म लाग्छ एटिएमबाट पैसा पनि मान्छेहरूले खासमा झिक्दैन थिए। चेक लेखेर चेकमाथि स्ट्याम्प लगाएर त्यो स्ट्याम्पमा छ कि छैन, ए मेरो हो कि होइन, सबै देयर पिपल इज सो केयरफुल क्या। अनि क्यासै राख्थे होइन। आज हेर्नुहोस् त, जहाँ गए पनि क्युआर कोड। वी आर एडभान्सिङ होइन, नेपालको यो टेक्नोलोजीमा चाहिँ नि ब्याङ्क्सहरू पनि दे आर एडभान्सिङ क्या। तर दे क्यान डु बेटर भन्छु म। अब अहिलेकै ब्याङ्कहरूमा अब टेक्नोलोजी त गएको छ, सबै गएको छ, बट इट्स अ मिटु खालको भयो क्या। कुनै ब्याङ्कले चाहिँ एकदमै होइन अलि दिमाग लगायो भने जे पनि हुन्छ हेर्नुहोस् है। अब एआई भनेको त्यही त हो नि, दिमाग लगाएर दिमागै बनिदियो भनौँ न, अल्ट्रा दिमाग हो एआई ह्युमन भन्दा होइन। सो त्यसमा चाहिँ नि के गर्ने त भनेर यति टेक्नोलोजी अगाडि बढिसकेको छ है। सो म जहिले पनि भनिरहनै हुन्छु, टेक्नोलोजी इज द की क्या टु बी नम्बर वान। जुनसुकै सेक्टरमा पनि अहिले आइसिटी जुन सेक्टरमा चाहियो, जुन सेक्टरमा पनि चाहियो। एन्ड यु हेभ टु बी स्याभी भने त्यो भनौँ न, आउट अफ द बक्सै थिङ्क गर्नु पऱ्यो। अब यो फलानु ब्याङ्कले यो गर्यो म पनि त्यही गर्छु भन्न थाल्यो भने इट्स नट गोइङ टु वर्क। त्यो देखिन्छ सर अहिले पनि। अब के भन्छ कहिलेकाहीँ फर्स्ट मुभर एडभान्टेज पनि हुन्छ, कहिलेकाहीँ चाहिँ फर्स्ट मुभर डिसएडभान्टेज पनि भएको इन्भाइरोमेन्ट चाहिँ देखाएको छ। कपी गर्दाखेरि चाहिँ नि खर्च कम हुने, फर्स्ट मुभरले गर्ने। त्यसरी त्यही त, फर्स्ट मुभ जसले गर्छ ती सबै विचार गर्नु पऱ्यो क्या। दे क्यान कपी, दे क्यान यु हेभ टु बी इनोभेटिङ। ल मैले सुरु गरेँ भनेर आनन्दसँग बस्ने होइन कि मैले सुरु गरेँ अब यो प्रोडक्टलाई बेटर कसरी बढाउने, मार्केटमा कसरी लग्ने, मार्केटमा मात्र होइन इन्टरनेसनली लग्न मिल्छ कि। अब हाम्रो सोच नि अहिले त के हुनुपर्ने भने ओके हाउ डु वी एन्टर द इन्डियन मार्केट। अनेस्टली भने हाउ डु वी ओपन नेपाली ब्याङ्क्स इन अदर पार्ट्स अफ द वर्ल्ड। छ त सर अहिले मैले अहिले भर्खरै एउटा एआई सम्बन्धी हामीले एउटा प्रोजेक्टको लागि चाहिँ होमवर्क गरिरहेको थियौँ। त्यसमा चाहिँ तर अहिले जुन आइसिटी अवार्डमा म जुरिज पनि थिएँ, अब अहिले एडभाइजरीको रूपमा मैले कन्ट्रिब्युट गरिरहेको छु। अनि त्यहाँ अब यो एआईको हामी एउटा प्रोजेक्ट अब गरौँ त भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँ आइसिटीमा तपाईँको नोमिनेसन दिएको लिस्टहरू चाहिँ हामीले हेरिरहेको थियौँ। अनि त्यसमा के देख्यौँ भने एडुजनसँग चाहिँ हामी फिजिकली बोलाएर पनि कुरा गर्दाखेरि चाहिँ नेपालको मार्केट चाहिँ अलिक सानो, अनि तर हाम्रो टेक्नोलोजीले चाहिँ इन्डियाको मार्केट पनि कभर गर्न सक्छ भनेर अनि उनीहरू यहाँबाट इन्डिया चाहिँ गएको केसेसहरू पायो कि सर। सरले थाहा भएको के अहिले त्यो ट्रेन्ड चाहिँ बिस्तारै मुभ भएको छ। त्यही त त्यो ट्रेन्ड मुभ भएको छ। ट्रेन्ड मात्र होइन, म त के भन्छु भने पोलिसीलाई नै चेन्ज गर्नु पर्छ क्या इन्डियामा। अब अरू अन्य मुलुकहरूमा त्यो यसो हुन्छ क्या, यो पोलिसिज कानुन भन्ने कुरो हामी भनौँ न ह्युमन बिङ्सले नै गर्ने हो क्या। इफ यु क्यान कन्भिन्स भनौँ न इन्डिया द्याट यो तिमीहरूले चेन्ज गर्यो भने इन्डियाको फाइदा यो हो है, हाम्रो मात्र फाइदा होइन। त्यो यु हेभ टु लुक भनौँ न त्यो टर्ममा हेर्ने हो भने विन विन सिचुएसन हुँदाखेरि एभ्री वान इज गोन अग्री। अफकोर्स अब इन्डियन्सहरू भनौँ न अब इन्डियन अब स्पेसली बोर्डरिङ नेबर उसमा अब अहिलेको जमानामा तपाईँको अहिलेको यो भनौँ न अब संसारको जहाँ बसेर पनि टिम्बक्टुमा बसेर आई क्यान वर्क फर एनी कम्पनी इफ आई हेभ यु नो इन्टरनेट एन्ड अल। अब त्यो कन्टेक्स्टमा नि यो बोर्डर्स भने त के हो र यार, केही पनि होइन नि। त्यसले हाम्रो अझ भिजन के हुनुपर्छ भने ब्याङ्किङमा नि दिस इज यु नो नेपालको मार्केट इज नथिङ। म त के भन्छु भने नेपालको त्यो जुन त्यो क्रेडिट फ्लोहरूमा अहिले हङ्गामाहरू मचाएको छ नि, वी सुड इभन फोकस अन द्याट क्या। यो लेन्डिङ गरेर यो गर्ने त्यो गर्ने, फर्गेट अबाउट द्याट, थिङ्क बिग। मल्टिनेसनल्सहरूलाई कसरी यु नो अट्र्याक्ट गर्ने। अब मल्टिनेसनल भनौँ न अब रेट्सहरूको हुन्छ होइन, अब तपाईँको रेट्सहरूमा प्ले गरेर हाउ डु वी गेट देयर फन्ड्स हियर होइन, लङ टर्म फन्ड कहाँबाट लिने, त्यस्तो कुराहरूमा ब्याङ्कहरू लाग्नु पऱ्यो क्या। नयाँ नयाँ कुराहरूमा होइन, अब ब्याङ्क एस्योरेन्सका कुराहरूमा अब होइन धेरै कुराहरूमा लाग्न सकिन्छ। तर त्यो गर्न चाहिँ नि सोचै चेन्ज हुन पऱ्यो क्या। अब खालि अब 1 करोडको लोन दियो 10 लाख फाइदा गर्यो ब्याङ्कले,
अनि त्यसपछि केही ल्याएन भने चाहिँ नि त्यो जग्गा नै उसमा राख्थ्यो होइन त्यसरी चल्दैन क्या द्याट डजन्ट हेल्प द इकोनोमी एट अल नि मतलब डेभलपमेन्टको निम्ति त यु निड टु थिङ्क बिगर जस्तो लाग्छ बिगर पनि आउट अफ द बक्स सोचेर सरले भन्नुभएको जस्तै मलाई चाहिँ जस्तो अब इन्भेस्टमेन्टको अहिले त अब बोर्डरलेस इन्भाइरोमेन्टमा हामी काम गर्न सक्छौँ अब इन्टरनेटको पहुँच जहाँ पुगेको छ जहाँ बसेर पनि काम गर्न सक्ने इन्भाइरोमेन्ट त छ त्यो चाहिँ अब भनौँ अहिले वर्क फ्रम होमको कन्सेप्ट बिकज अफ पछिल्लो चरण त कोभिडले पनि हामीलाई के भन्छ आइटी आइसिटी इन्टरनेटलाई चाहिँ एउटा के भन्छ प्लस पोइन्ट भएको छ अनि डिजिटल ट्रान्जेक्सनमा पनि वात्तै बढेको छ डिजिटल ट्रान्जेक्सन चाहिँ अहिले सबै ब्याङ्कहरूले फोकस गर्दै गइसकेपछि ब्याङ्कको चाहिँ मेजर अहिले अब त्यो इन्ट्रेस्ट इन्कम चाहिँ सङ्कुचित हुँदै गइसकेपछि नन इन्ट्रेस्ट इन्कमतिर चाहिँ फोकस हुनुपर्छ त्यो हामीले जवानदेखि पनि बनाएको थियौँ ब्याङ्कमा कि अब अझ पनि फोकस छैन 80% 80% जति चाहिँ नै इन्ट्रेस्ट इन्कमै छ क्या त्यसलाई झारेर हामीले 50मा ल्याउनुपर्छ क्या सर्भिसेस भने त सर्भिसेस यु सुड बी एबल टु क्यापिटलाइज क्या अब सर्भिसेस बढाउँदै गयो भने त्यसमा रिस्कै छैन नि युआर मेकिङ मनी मैले भन्न खोजेँ कस्तो भने तपाईँको नन ब्यालेन्स सिट भने अब लेन्डिङ गऱ्यो भने त ब्यालेन्स सिटमा आउँछ त्यो भोलि गएर बिग्रियो भने त एकैचोटि सबै जान्छ क्या त्यसैले गर्नुपर्ने त्यही हो मतलब अब अहिले स्पेसली आइसिटी क्यान डु प्रिटी मच एनिथिङ इमेजिन गऱ्यो भने त्यो कुरा आइसिटीले दिन्छ खालि अब प्र्याक्टिकल छ कि छैन भन्ने मात्रै कुरा हो त्यो कन्टेक्स्टमा चाहिँ नि डेफिनेटली आइसिटी म्याक्सिमाइजै गर्नुपर्छ युज अहिले अब यो हाम्रोमा के कमीले गर्दाखेरि चाहिँ आइसिटी युज हुनलाई अझ पनि जस्तो अब अर्बन एरियामा चाहिँ सर म आफै पनि यसमा लागेको कारणदाखेरि मैले देख्छु राम्रै पहुँच भएको इन्भाइरोमेन्ट देख्छु तर यो रुरल मार्जिनलाइज इन्भाइरोमेन्टमा इभन अब एनआइएफले पनि एउटा प्रोजेक्टहरू गरिरहेछ यो चेपाङ बस्तीहरूमा चाहिँ गएर राक्सिराङको वडा नम्बर 5 र 6 मा त्यहाँ स्टिल अहिले पनि पावर नपुगेको छ हजुरलाई अहिले भिडियो देखाउँछु पावर नपुगेको र बच्चाहरू चाहिँ तपाईँको भनौँ अहिले हामीले जुन सोलर पावर राखिदिएको छु अनि एकदम खुसी छ त्यो उनीहरू होइन तर यस्तो ग्याप छ कि सर होइन त्यो डिजिटल डिभाइडको ठुलो ग्याप छ एकदम पावरको पनि ग्याप छ अनि हजुरले कसरी हेर्नु भएको छ कि होइन त्यसमा अघि पनि मैले भने है मैले के भन्न खोजेको थिएँ भने त्यसमा सरकारले अलिकति फोकस गर्नुपर्छ क्या मतलब ती कम्युनिटिजहरूमा तिनीहरूको क्यापासिटी बढाउने एजुकेसन होला बरु स्कुलहरू त्यहाँ खोलिदिने है मतलब इट माइट टेक 5 वर्ष लाग्ला 10 वर्ष लाग्ला तर अहिलेदेखि स्कुलहरूमा चाहिँ नि त्यो आइसिटीका कुराहरू चाहिँ नि गरिदियो भने अब र उनीहरूलाई एजुकेट गरिदियो फाइदा यो हुन्छ तपाईँ यसो गर्नुहोस् भन्यो भने त्यसमा पैसा खर्च हुन्छ क्या इट्स भेरी एक्सपेन्सिभ एक्चुली होइन तर त्यो क्यापेसिटी एन्हान्समेन्ट चाहिँ नि सरकारले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिले होइन प्राइभेट सेक्टरसँग मिलेर तपाईँहरूले त्यस्तो खालको काम गर्नुभएको छ भने तपाईँहरू मार्फत गर्न सक्छ सरकारले होइन त्यस्तै अन्य जसले गर्न त्यो एरियामा काम गर्नुभएको छ नि त्यो रेस्पोन्सिबिलिटी सरकारको हो क्या त्यसैले कुनै पनि अब टेक्नोलोजी कुनै पनि इन्भेन्सन भयो भने त्यो युज गर्न त सबैले सक्दैन नि सक्दैन फर्स्ट अफ अल एकदमै महँगो छ भने ओन्ली फ्यु पिपल विल बाई इट द गोल विल बी त्यसलाई सस्तो पार्ने अफोर्डेबल पार्ने सेकेन्डली त्यो युज गर्नलाई सर्टन अब क्राइटेरियाहरू एजुकेसन चाहिने बुझ्नुपर्ने भयो भने त्यसलाई अरू एजुकेट गर्नुपर्ने जनताहरूलाई अब टाइपराइटरमा नि पहिला टाइपराइटर त सबैले गर्न सक्दैन थिए त्यो प्र्याक्टिस गर्दा प्र्याक्टिस हुन्थ्यो होइन सिमिलरली इट्स द सेम थिङ क्या त्यो ट्रेनिङ गराउने यी सबै कुरामा चाहिँ नि सरकारले ध्यान दिनुपर्छ फाइनेन्सियल लिटरेसीको कुरा आयो सरले भन्दाखेरि फाइनेन्सियल लिटरेसी चाहिँ अझ पनि ग्याप चाहिँ ठुलो देख्छु सर मैले किनभने हुनु भएको र पहुँच भएको र नभएकोमा चाहिँ ठुलो ग्याप छ हामी जस्तो कन्ट्रीहरूमा हामी अब स्टिल अब डेभलपिङ कन्ट्रीको कन्टेक्समा कुरा गरेर आउँछ नि युएनले हामीलाई अहिले पनि रिमोट ठाउँमा गयो भने चाहिँ त्यहाँ ठुलो ग्याप चाहिँ हामीले देखेकै छौँ सर प्र्याक्टिकली देखेको छौँ हामी ग्राउन्डमै पनि पुगेर काम गरेको कारणले गर्दाखेरि अब मैले हजुरलाई चाहिँ जस्तो अहिले मैले देखेको चाहिँ अब फाइनेन्सियल डिजिटल फर फाइनेन्स भन्दै जाँदाखेरि हामीसँग नेपालमा के कमी जस्तो लाग्छ सरलाई अब अझ यो पहुँच पुर्याउने अथवा टेक्नोलोजी टेक्निकल ह्युमन रिसोर्स अनि जस्तो अहिले यो नट ओन्ली फिजिकल
फिजिकल ड्रेन मात्रै होइन कि ब्रेन ड्रेन पनि भएको कुराहरू चाहिँ धेरै आउँछ। डेफिनेटली छ। अहिले समस्या के छ भने तपाईँको अब 10-12 क्लास पास गर्ने बित्तिकै आइदर एजुकेसनको निम्ति ओर काम गर्नुको निम्ति पिपल आर आउट अफ द कन्ट्री। किन भन्दाखेरि दे टोटली फ्रस्ट्रेटेड। अहिलेको पोलिटिक्सदेखि अब एभ्री वान इज फ्रस्ट्रेटेड। केही कामै हुँदैन, खालि गफै मात्र भइरहेछ भन्ने सबैको भनेको छ नि होइन। सो अब यङ जेनेरेसन त्यसरी जाँदाखेरि अब बाँकी भए त बुढाखाडाहरू, अब बुढाखाडाहरू नि तपाईँको अब 70-80 वर्ष पुगेकाहरूलाई के मतलब भने मतलब यो टेक्नोलोजीले यसो गर्छ उसो गर्छ भने उहाँहरूको क्यापेसिटी बढाउने होइन। तपाईँले भने जस्तै आई थिङ्क डेफिनेटली अब इफ उनीहरूलाई अपर्च्युनिटी दिएर उनीहरूको क्यापेसिटी बढाएर त्यहाँ जब्सहरू क्रिएट गरिदिएर डिजिटल उसमै अब डिजिटल ब्याङ्किङहरूमा पनि थाहा हुनु पऱ्यो नि होइन वे टु डु इट। त्यस्तो खालको कुरो गरेर यो यङ्गर जेनेरेसन राख्न सके भए आई थिङ्क इट वुड हेभ बिन ग्रेट। तर अहिले त कस्तो सिचुएसन छ भने डिभाइड इज ह्युज के। अब काठमाडौँ भनौँ र तपाईँको भनौँ न कर्णालीमा कि अब त्यहाँ अब भनौँ न अब डिजिटल ब्याङ्किङहरू सुरु गर्ने हो भने इट विल एटलिस्ट टेक 5 years के। डिजिटल ब्याङ्किङ भने मैले कस्तो भने कस्टमरहरूले आएर क्युआर कोडमा ल च्याटो फोन देखाउने गर्नको निम्ति त्यसको निम्ति होमवर्क गर्नुपर्छ, पेसेन्स हुनुपर्छ। त्यसको निम्ति कलेक्टिभली भनौँ न अब राष्ट्र ब्याङ्क, नेपाल सरकार र ब्याङ्क्सहरू मिलेर कलेक्टिभ एउटा स्ट्राटेजीहरू निकाल्नु पऱ्यो क्या। हाउ डु वी गोलै त्यही हुनु पऱ्यो बुझ्नु भएन। इट हेज टु बी वान गोल फर एभ्री वान होइन। त्यसमा कम्पिट गर्ने धेरै कुरा पनि छैन। एउटा ब्याङ्कले मात्र गर्न सक्दैन, सरकारले मात्र पनि गर्न नसक्ला होइन। तर मिलेर गर्ने हो भने चाहिँ नि द्याट कुड बी पोसिबल होइन। फ्युचरमा चाहिँ नि अपर्च्युनिटी त्यहाँ पनि छ नि। भोलि गएर तपाईँको भनौँ न एग्रिकल्चरमा लगानी गर्ने हो भने, अब फरेस्ट्री प्रडक्ट्समा लगानी गर्ने हो भने, हाइड्रो पावरमा गर्ने हो भने यी एकदम के अरे अविकसित एरियाहरू क्षेत्रहरू अब कर्णाली भन्छु म, यहाँ त धेरै नै लगानी आउन सक्छ। तर अहिले समस्या के भइदियो भने त्यो लगानी कसले म्यानेज गर्ने क्या। अब हामी एसएमई भनेर स्मल मिडियम एन्टरप्राइज भन्छौँ है। कर्णालीमा त स्मल मिडियम एन्टरप्राइज भन्ने त्यो ऊ नै छैन। के अरे दे आर नो बिजनेसेस लाइक द्याट क्या। मतलब त्यहाँ त होइन, त्यहाँ त तपाईँको 50 लाख 1 करोड चाहिने होइन, त्यहाँ त 1 लाख 2 लाख चाहिने छ क्या। त्यसलाई कम्पाइल गरेर अब के अरे यो एग्रिकल्चरमा नि गर्न सकिएला होइन, एउटा उ गर्न सकिएला। ओर एसएमइजहरू ग्रो गर्ने बिस्तारै भनौँ न। अब त्यहाँका त धेरै कुराहरू भनौँ न कर्णालीको त अब तपाईँको एग्रिकल्चर प्रडक्ट्सहरू नै एक्सपोर्टेबल भन्दा क्वालिटीकै छन् क्या। अब त्यसमा कसरी गर्ने भनेर त्यहाँ ट्रेनिङहरू क्यापेसिटीहरू बढाएर 5 वर्षमा भनौँ न 1 लाख लिएर 5 वर्षमा चाहिँ 10 लाख लिने, 10 लाखको भनौँ न लोन, 10 लाखको के अरे पुँजी लिनेसम्म हुन सक्ला। 10 वर्षमा 1 करोड होला होइन। सो एभ्रिथिङ हेज अ साइकल। काठमाडौँमा पनि तपाईँको पहिला त पसलहरू त थिएन नि। आई रिमेम्बर रेस्टुरेन्टहरू बाहिर खाने भने त तपाईँको वन्स इन अ मन्थ हुन्थ्यो भनौँ न। आइएम टकिङ अबाउट 40-50 years ago। ह्यान्ड हुन्थ्यो। अब यो ठुल्ठुलो पार्टी व्रतबन्धहरू सबै घरमा हुन्थ्यो। घरमा मार सबैले उ गर्ने हुन्थ्यो है। अहिले हेर्नुहोस् त ब्याङ्क्वेट उ बनाएको छ, हरेक दिन पार्टी बनाएको छ। आई मिन टाइम्स चेन्ज क्या। इट्स गुड द्याट होइन, त्यो भएको पनि ठिक राम्रो हो। बिजनेस हजुरको घरमा चाहिँ हामी चाहिँ गेट टुगेदर गरेर आउँथ्यो पहिला पनि। एक्ज्याक्टली होइन। अब हामी पिकनिक सिकनिक गर्थ्यौँ तर खास तिनै मतलब त्यस्तो अभाइलेबलै थिएन क्या। इभन 20 years ago। अब अहिले त एभ्रिथिङ इज अभाइलेबल। सिमिलरली आई मिन अब कुनै पनि दुर्गम क्षेत्रहरूको विकास गर्ने हो भने आई थिङ्क वी निड टु ती कुराहरूमा हामीले ध्यान दिनु पऱ्यो। अब त्यहाँ गएर एउटा प्रोजेक्ट हामी ल्याउँछौँ भनेर भएन।
त्यो प्रोजेक्ट ल्याउँदाखेरि जनताहरूलाई त्यहीँकै जनतालाई जब दिनु पऱ्यो, उनीहरूलाई सिकाउनु पऱ्यो। भोलि गएर अब पसलहरू चाहिएला, त्यो ठुल्ठुलो प्रोजेक्ट हुँदाखेरि बाटोघाटो गर्नु पर्ला। बिजनेसहरू त त्यो अब प्रोजेक्ट आउँदाखेरि अब त्यो बेस्ट कसरी गर्न सक्छन् त उनीहरूले, कस्तो खालको एसएमइजहरू राख्ने त त्यो प्रोजेक्टलाई गर्ने भन्ने कुराहरूमा वी क्यान अलवेज हेल्प देम क्या। सर मलाई यस्तो लाग्यो सर, अब हजुरलाई कहिले पनि विचार आएन फेरि पछि चाहिँ नेपाल आइसकेपछि अब म फेरि युएसए फर्किन्छु भनेर? होइन, थिएन। हामी चाहिँ नि वी हेड डिसाइडेड, वी आर भेरी वेल सेटल इन युएस है। त्यो बेलामा हामीले चाहिँ के विचार गरेका थियौँ भने लेट्स गिभ इट अ ट्राई। किनभने हामीले नेपालीहरू पनि भेट्थ्यौँ युएसमा। के अरे नेपाल जाने भने के गर्ने, अब बच्चाहरू छन्, उनीहरूको स्कुल 10 क्लास पास गर्छन्, त्यसपछि कलेज गएपछि जाने यहाँ त्यहाँ भन्थे है। बट वी फेल द्याट होइन, बिफोर वी एक्चुली इभन स्टे होइन, अब एक्चुली नेपाल ट्राई गरौँ। नेपालमा अब इफ यु आर नट ह्याप्पी देन वी क्यान अलवेज कम ब्याक भन्ने थियो क्या। तर यहाँ आएको वान थिङ लेड टु अनदर, त्यसपछि जानै परेन। हामी वी कुड जस्ट फर्गेट अबाउट युएस, अनि ग्रिन कार्ड छोडिदिएर अनि त्यसपछि किनेँ। ग्रिन कार्डै भइसक्यो सर? भइसकेको थियो। ओके। मलाई चाहिँ जस्तो मैले पनि भन्ने गर्छु, म विदेश जान नसकेर नगएको होइन भन्छ कि, म विदेश जान नखोजेर नगएको म चाहिँ भन्छु जहिले पनि। त्यही त अहिलेको जेनेरेसनहरूलाई त्यही गरेर चाहिँ अब यहाँ हुन त अब 40-50वटा कन्ट्री म पनि के भन्छ ट्राभल गरेँ, तर बेस्ट अहिले हजुरले भन्नुभएको छ बेस्ट क्लाइमेट, बेस्ट वेदर र बेस्ट प्लेस चाहिँ काठमाडौँ जस्तो र मैले नेपाल जस्तो ठाउँ चाहिँ कहीँ पनि भेटेन। यसो हेर्दाखेरि अहिले माथि गएर छतमा हेऱ्यो भने तपाईँको माउन्टेन मजाले देखिन्छ, त्यो हरियो माउन्टेन। तर यो फाइनेन्सकै कुरा गर्दाखेरि चाहिँ नेपालमा अझ पनि हामीले यो सङ्कुचित ट्रेडिसनल ब्याङ्किङमा मात्रै बढी फोकस गरे जस्तो चाहिँ देखिन्छ अझ पनि होइन। इन्भेस्टमेन्टको पाटोमा चाहिँ हामीले यो रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ एकदम खोज्ने, चाँडै नै रिटर्न अफ इन्भेस्टमेन्ट चाह्यो। त्यसैको कारणले गर्दाखेरि नै होला सायद अहिलेसम्म पनि के भन्छ ब्याङ्किङमा जहिले पनि यो सामान किन्न पऱ्यो, यो चिज चाहिँ अब इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने चाहिँ इजिली त्यो एडप्ट चाहिँ भएको देखिँदैन। भन्दा त्यसलाई चाहिँ ओन गरेको देखिँदैन। इभन बोर्डदेखि म्यानकमको चाहिँ मेम्बरहरूमा पनि त्यस्तो देखिँदैन। त्यसले अब यसलाई चाहिँ अब जस्तो हजुर बोर्डमा पनि हुनुहुन्छ अहिले पनि होइन, त्यसले अब के भन्नुहुन्छ कसरी चाहिँ यसलाई ओन गराउन सकिने वातावरण हो? होइन, ओन गराउने कस्तो हुन्छ भने तपाईँको 2-3वटा कुरा क्या, यो पनि अलिक भनिरहेको कुरा। एउटा चाहिँ के भने हामी राम्रो रिसर्च गर्दैनौँ क्या, वेदर इट बी ब्याङ्क्स, नेपाल सरकार, प्राइभेट सेक्टरहरू। हामीले चाहिँ नि वी हेभ टु स्पेन्ड अ लट अफ मनी इन रिसर्च। ब्याङ्कमा पनि त्यही भन्छु, अरूहरूलाई पनि एकदम सही। आवर डिसिजन मेकिङ हेज टु बी बेस्ड अन के अरे फ्याक्ट्स क्या। इट क्यान नट बी बेस्ड अन त्यहाँ बनायो भने त त्यहाँ टुरिस्ट जाला नि है, होइन। टुरिस्ट जान्छ जाँदैन भन्ने एउटा एनालिसिस गर्नु पऱ्यो, त्यहाँ गर्नु पऱ्यो। बिकज वी क्यान हामीले नि आफूलाई नि सबै मान्ने बुझ्ने बनाएर हुँदैन क्या नेपालमा। नेपालमा त्यो पोजिसन हुनुन्जेलसम्म सबैले त्यही भन्लान् होइन। तर एट दि एन्ड अफ द डे नि सबै कुरा क्यान बी डिड्युस टु लजिक होइन। लजिकली अब भनौँ एसएमई मार्केटको कुरा गरौँ है। एसएमई मार्केट जे जसो 20 वर्ष अगाडि छ रफली त्यही हो। हामीले दिने खालको लोनहरू पनि त्यही हो, अलिकति चाँडो होला ऊ होला आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको के हो भने एउटा रिसर्च गरेर भनौँ न, अब ब्याङ्कले अथवा यो सेक्टरमा चाहिँ नि गऱ्यो भने उनीहरूको भ्यालु चेन पनि भ्यालु चेनै फाइनेन्स गरिदिने। यो सेक्टरमा भनौँ न, अब जस्तै अब नेपालको प्रडक्ट्सहरूमा गर्ने हो भने ल ठिकै छ, यसरी गर्ने हो। हामी ट्रान्सपोर्टरहरूलाई पनि यसरी हामी चाहिँ नि वी विल भनौँ न सपोर्ट, त्यसपछि एक्सपोर्टलाई पनि हामी यसरी गर्छौँ भनेर एउटा प्लान गर्ने हो भने नि राम्रो एसएमई मार्केट सर्टन सेक्टर्समा चाहिँ नि हुन्छ क्या। तर यहाँ त हामी के भन्छौँ भने जो पनि एसएमई होइन, एउटा घर राखेर लोन गरेर एउटा के अरे एउटा पसल खोल्छु भन्यो भने एसएमई, ट्रेडिङ गरे पनि एसएमई। तर एक्चुअल क्रिएसन चाहिँ नि हामीले गर्न सकेनौँ क्या। त्यो अर्गनाइज गर्न अफकोर्स कसको जिम्मा हो त्यो भन्ने कुरा पनि आउला।
तर म भन्छु इफ यु वान्ट भनौँ न अब आफू भनौँ न एउटा सस्टेनेबल एउटा चाहिँ नि के अरे एसएमई बनाउने हो भने सस्टेनेबल है देन खालि पैसा दिएर हुँदैन यु क्यान एजुकेट देम त्यसैले आरएनडीमा चाहिँ हामी कुनै पनि ब्याङ्कमा आजसम्म भने आई बिन टेलिङ है कुनै पनि ब्याङ्कमा आरएनडी नि ले उनै पाउँदैन के अरे आरएनडीले भनौँ न प्रायोरिटी नै पाउँदैन क्या अनि हामी भन्छौँ हरेकचोटि हामी भन्छौँ हरेक साल अब यो साल पनि आउला कहिले ओहो लिक्विडिटी क्राइसिस भयो भन्छौँ है होइन गएको 10 वर्षमा लिक्विडिटी क्राइसिस के भएको छ त नेपालमा कसरी भयो के भयो अलिकति डिटेल एनालिसिस गऱ्यो भने त एटलिस्ट केही न केही इन्फर्मेसन हामीलाई हुन्छ क्या यस्तो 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 भयो भने लिक्विडिटी क्राइसिस हुने चान्स बढी हुँदो रहेछ है अगाडि नै ती कुरा हामी किन गर्न सक्दैनौँ इट डजन्ट कस्ट अ लट अफ मनी तपाईँको होइन मतलब अब भनौँ न अब त्यस्तै अब पावरको कुराहरू कति जति नेपाललाई चाहिन्छ भन्ने कुरा अब 10,000 15,000 भन्छौँ एक्सपोर्ट यति गर्ने भन्छौँ त्यसमा पनि वी क्यान एक्चुली भनौँ न एक्चुअल स्टडी डिटेल स्टडी हामी गर्न सक्छौँ नि अब हामी 5 वर्षमा पावर प्लान्ट भन्छौँ भनौँ न 10 वर्ष लगाइदिन्छौँ यहाँ के अरे डिले हुन्छ यहाँबाट डिले त्यहाँबाट डिले मतलब कोअर्डिनेटेड एफर्टै हाम्रो चाहिँ नि कहिले पनि भएन क्या वी आर नट कोअर्डिनेटेड टु डु वान गुड थिङ क्या एभ्री वान वान्ट्स टु डु देयर ओन थिङ एभ्री वान वान्ट्स टु बी अन टप अगाडि बढेर नि दे वान्ट टु विन द रेस क्या अर्को एउटा कुरा चाहिँ के इन्डस्ट्रीमा निस्किरहेछ भने सर जस्तो भनौँ न यो प्रोजेक्ट बेस्ड फाइनेन्सिङ चाहिँ हाम्रो नेपालमा हुँदैन गर्न सक्दैन भन्ने अनि अरूको चाहिँ आइटी कम्पनीहरूलाई चाहिँ इजिली लोन चाहिँ दिइँदैन अथवा के भन्छ पाएको छैन भनेर चाहिँ त्यस्तो कुराहरू पनि आउँछ क्या द्याट्स अ भेरी त्यो हो नै त्यो हो किन हो भने अब हाम्रो अहिले पनि ब्याङ्किङ इज बेस्ड अन कोल्याट्रल होइन नन रिकोर्स फाइनेन्सिङ तपाईँले भने जस्तै नन रिकोर्स फाइनेन्सिङ हो बेसिकली बाहिरतिर भनौँ न इफ यु हेभ एन आइडिया यु सेल द्याट आइडिया टु द ब्याङ्क ब्याङ्कले आफ्नो रेगुलेटरी उहरू सबै के अरे सुपरभाइजरी ऊ सबै गर्छ है ब्याङ्कले यो गर्नु यो यसरी गर्नु मतलब यो बेलामा यति गर्नुपर्छ त्यो सबैले तोक्दा हुन्छ अब ती सबै कुराहरू गरेपछि ब्याङ्कले के पनि माग्दैन तपाईँको घर राख्नुहोस् भन्दैन उसले बट यु हेभ टु कन्भिन्स देम यो आइडियाबाट यसरी रेभेन्युज हुन्छ यसरी फोरकास्ट गरायो यो गरायो मलाई दिनुहोस् भने चाहिँ ब्याङ्कले दिन्छ दोस्रो के छ भने उतातिर के अरे क्रेडिट रेटिङ छ क्या एभ्री इन्डिभिजुअलको अब तपाईँले केही गरी चाहिँ नि त्यो ब्याङ्कलाई तिर्न सक्नु भएन भने तपाईँलाई के थाहा हुन्छ भने भोलि अन्य ठाउँबाट तपाईँले लोन पाउन एकदमै गाह्रो हुन्छ यो लाइफ कुड बी रियली मिजरेबल एउटा पेमेन्ट नगर्दाखेरि नि क्लियरिङ इन्स्टिट्युसन आएर यति उ गर्छ फोन गर्छ सो द्याट डेटा इज देयर क्या सब इन्डिभिजुअल सबैको डेटा त्यो हामीसँग नेपालमा छैन अब बिस्तारै बन्ला अब बन्दैछ होइन त्यो छैन त्यसले गर्दाखेरि पनि ब्याङ्कहरूबाट भनौँ न अब लोन लिने लोन नतिर्ने खालको कुराहरू छन् त्यसैले यो नन रिकोर्स फाइनेन्स फन्डिङ चाहिन्छ यो ठुल्ठुलो हाइड्रो पावरमा नि अब 100 अरबको घर त राख्न सक्दैन कोल्याट्रल अहिले भइ पनि रहेछ अहिले नन रिकोर्स फाइनेन्सिङ चाहिँ भइरहेछ अब सर्टन उहरूमा यसमा हामीले चाहिँ बढाउनु पर्छ तपाईँले भने जस्तो अब आइसिटीमा नि के देखाउने सबै नलेज हुन्छ यो एउटा 1-2-4वटा कम्प्युटर देखाउने हो इट्स अल अबाउट नलेज तर त्यो क्यास फ्लोज यो बिजनेसबाट आउने भन्ने कन्भिन्स ब्याङ्क भएपछि ब्याङ्कले दिनुपर्छ एन्ड अनेस्टली ब्याङ्क हेज टु टेक अ रिस्क क्यालकुलेटेड रिस्क त ब्याङ्कले लिनु पऱ्यो नि होइन त्यो चाहिँ नि हामी धेरै उसमा गर्दैन त्यसैले भनौँ न धेरै कोल्याट्रल बेसमा हामीले लोन के अरे दिइरहेछौँ होइन एन्ड त्यसैले अहिलेको समस्या त्यही हो क्या इट अल डिपेन्ड्स अन
प्राइसिङ हाउसिङको प्राइसिङ घट्यो भने तपाईँको त्यो जुन कोल्डाटर छ त्यसको भ्यालु पनि घट्छ, बिक्री हुँदैन। अहिले प्रब्लम आएको त्यही त हो नि। त्यसैले अल्टिमेटली भनौँ न त्यो बिजनेस आइडिया, बिजनेस भन्ने कुरो चाहिँ नि rather than the collateral, it has to be sound के त्यो गर्न सकिने हुनु पर्यो। त्यही त सर, मैले अहिले जुन देखिरहेको अहिलेको इन्भाइरोमेन्टमा चाहिँ मलाई याद छ, अहिले पनि हामीले बियोगीमा हुँदाखेरि डाटा हब भन्नेलाई चाहिँ लोन दिएको याद छ। तर कति साथीहरूले चाहिँ के पनि गुनासो गर्छ भने आइटीलाई चाहिँ नेपालमा विश्वासै गर्दैन। विश्वास नगरेको इन द सेन्स हामीसँग त्यो कोलाटर हुँदैन होइन। कोलाटर नभएपछि अब सफ्टवेयर कम्पनीहरू, सफ्टवेयर डेभलपरहरूले चाहिँ अब उनीहरूको सबभन्दा ठुलो इन्भेस्टमेन्ट भनौँ अब खर्च भनौँ अब एचआर रिलेटेडको चाहिँ खर्च आउँछ। त्यो अब अहिले पनि सफ्टवेयर कम्पनीहरू त केही पनि हुँदैन, खालि एचआरको रिलेटेड मात्रै कस्टहरू देखिन्छ। अनि ब्याङ्कले चाहिँ त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ हामीलाई लोनै दिँदैन, विश्वासै गर्दैन भन्ने खालको चाहिँ इन्भाइरोमेन्ट अहिले पनि छ, नभएको होइन। तर पनि पहिलाभन्दा चाहिँ अलिकति चेन्ज त भएको छ, बेटर भएको छ। तर यो नदिनुको कारण चाहिँ जस्तो अब प्रोजेक्ट बेस्ड फाइनेन्स भनेको अब एउटा आइडिया आउँछ, आइडियालाई चाहिँ त्यो मेटलाइज हुन्छ कि हुँदैन भन्ने कुरा बिकज अफ नलेज अथवा त्यो सम्बन्धी नबुझेर चाहिँ के भन्छ दिन नसकेको, त्यसको बारेमा त डिटेल बुझ्न सक्नु पर्यो नि। त्यो लेभलको हामीसँग रिसोर्सेसहरू ब्याङ्कमा नभएको कारणले गर्दाखेरि त्यहाँतिर चाहिँ हामीले भनौँ इन्भेस्ट अथवा के भन्छ भनौँ लोन दिन नसकेको हो कि यो चाहिँ होइन। हामी ट्रेडिसनल ब्याङ्किङ नै ठिक छ, कोलाटर बेस्ड लोन दिने हो, सेक्योर हुन्छ, हामी आनन्द हुन्छ भन्ने खालको चाहिँ कन्सेप्ट। आई थिङ्क दुइटै हो क्या, यो दुइटै जस्तो लाग्छ मलाई तपाईँको। एन्ड आई रियली थिङ्क नेपालमा एउटा अर्को अब राम्रोसँग त्यो डेभलप हुन सकेको छैन है। भेन्चर क्यापिटल पनि हेज टु कम इन क्या। भेन्चर क्यापिटल अब भेन्चर इक्विटी चाहिँ नि आयो, इक्विटी हो, तर भेन्चर डेट पनि आउनु पऱ्यो। किनभने भनौँ न अब तपाईँको एउटा राम्रो आइडिया छ अरे होइन, तपाईँ त्यो आइडियामा चाहिँ नि कसैलाई इक्विटी हाल भन्दा त तपाईँलाई त लोनै लिन्छु नि म। आई वान्ट टु किप 100% अफ माई सेयर्स। मलाई थाहा छ भोलि यो राम्रो गर्छ। अब त्यो चिप इक्विटी उसलाई बेच्नुको सट्टा त इक्विटी होइन, बरु म लोन भेन्चर डेट देऊ न मलाई भेन्चर डेट देऊ, 10%मा देऊ, 9%मा। सो भेन्चर डेट हेज टु कम इन्टु नेपाल क्या, द्याट्स वाट आई थिङ्क। मलाई चाहिँ नि किनभने अब एन्टरप्रेन्योरसिप भनेकै तपाईँको इक्विटीमा मात्र सबैले चाहँदैनन्। आइडियाज राम्रो भएपछि तपाईँको यो के हुन्छ भने डेटा लिन खोज्छन् मान्छेहरूले क्या। त्यसले गर्दाखेरि आई थिङ्क अनि भेन्चर डेटहरू लिएर अलिकति सर्टन लेभल मार्केटमा आएपछि एन्ड देन दे विल बी रेडी फर ब्याङ्क्स क्या। बुझ्नु भएन? अनि ब्याङ्कको अहिले त के भने ब्याङ्कको भाषा बोल्न सक्ने अब क्षमता पनि हुनु पऱ्यो क्या। अब काठमाडौँमा होला होइन, अब सानो सानो फर्म्सहरूको त बाहिरतिर त छैन नि क्षमता। त्यसले गर्दाखेरि आई थिङ्क भेन्चर डेट इज अनदर एरिया वेयर वी हेभ टु लुक इन्टु। भनौँ न अब हाम्रो सेबनले राष्ट्र ब्याङ्क भेन्चर डेट भन्ने कुरा चाहिँ नि आउनुपर्छ। यो चाहिँ कस्तो भने तपाईँको ब्याङ्क होइन, जस्ट फन्डै हो, पर दे गिभ आउट डेट, लोन दिन्छ उनीहरूले इक्विटी लिने होइन। अब अहिले हाम्रो BO2 डोलमा यिनीहरूले चाहिँ इक्विटी नै लिन्छन्, त्यसो होइन डेट लिने के। सो त्यो भने चाहिँ कस्तो हुन्छ त्यसमा लोन ओके, rather than त्यो तपाईँको इक्विटीमा इन्भेस्ट गर्नुको सट्टा तपाईँलाई म लोन दिन्छु, अनि लोन 5 वर्षपछि जान्छ नि त तपाईँको इक्विटी इज रिजर्भ भनौँ न, नो वान क्यान टेक यु इक्विटी। यो ग्रान्ट भन्छ त्यसलाई, ग्रान्ट होइन ग्रान्ट भने त फ्री पैसा दिएको हो, तर ग्रान्टले पनि समस्या के छ हजुरले यहाँ के छ भन्नु भाइहरूले यहाँ के लेखेको छैन साउथ एसियन ग्रान्ट प्रोग्रामको बारेमा पनि त्यो हजुरले के त्यसमा होइन त्यो चाहिँ नि हामीले इनिसियली यो भिरक के अरे सुरु गर्ने बित्तिकै हामीले एउटा प्रोजेक्ट एसिया फाउन्डेसनसँग गराएको थियौँ। त्यसमा चाहिँ नि के साउथ एसियन ग्रान्ट प्रोजेक्ट थियो क्या। त्यसमा चाहिँ हामीले के गरेका थियौँ भने यो म्युनिसिपालिटी अब हामी चाहिँ नि मेरो पार्टनर्सहरू पनि हामी सबै लगानी बोर्डमै काम गरायो क्या। त्यहाँ हामीले के विचार गऱ्यौँ भने अब यो म्युनिसिपालिटी यो हाम्रो उहरूमा चाहिँ नि कानुनहरू पनि बनाइदिउँ उनीहरूलाई
पब्लिक प्राइभेट पार्टनरसिपको होइन कानुनहरू पनि बनाइदियो त्यसपछि नियमावली पनि बनाइदियो र पिपिपी सेन्टर एउटा पनि बनाइदियो पिपिपी युनिट भन्थ्यौँ हामी युनिट बनाइदियो भनेर त्यसमा चाहिँ हामीले के गर्यौँ भने बेसिकली 3-4वटा म्युनिसिपालिटीमा स्टडी गरेर अब अलिकति अगाडि बढेको चाहिँ नि हाम्रो भरतपुर म्युनिसिपालिटीमा चाहिँ नि सार्वजनिक निजी साझेदारीको क्षेत्रमा कानुनहरू बनाइदियौँ त्यसपछि प्रोजेक्ट पनि एउटा स्टडी गरेर प्रोजेक्ट फन्डिङ पनि अब के हुन्छ भने यो प्रोजेक्टहरूमा चाहिँ नि खासमा हामीले हेर्नुपर्ने के हो भने सरकारले नेपालले हेर्नुपर्ने यो प्रोजेक्टबाट के फाइदा हुन्छ त फाइदा हेर्दाखेरि प्राइभेट सेक्टरको पनि फाइदा हेर्नु पर्यो निजी क्षेत्रको ऊ त फाइदा नभइकन त आउँदैन होइन इट हेज टु बी ब्यालेन्स अब ती कुराहरू चाहिँ हामीले गरेर सर्टेन प्रोजेक्ट्सहरू अगाडि पनि बढाएको थिएँ अहिले प्रदेशसँग पनि गरिरहेछौँ र त्यही प्रोजेक्ट भनेको त्यो अगाडिका प्रोजेक्टहरू ओके त्यो चाहिँ ग्रान्ड प्रोग्राम भनेर भनेको थियो क्या उनीहरूले अर्को छ सर यहाँ के भन्छ यो नर्वेजियन वाटर रिसोर्सेस र अनि एनर्जीमा पनि हजुरले काम गर्नुभएको थियो होइन हाम्रो अरू मेरो पार्टनरहरूले काम गरिरहेछन् उनीहरूको चाहिँ नि बेसिकली के हो भने गभर्मेन्टसँग काम गर्ने गभर्मेन्टको सर्टेन निकायहरूसँग चाहिँ नि र वाटर हाइड्रो पावर एनर्जीमा चाहिँ नि उनीहरूको कपेसिटी बढाउने क्या ओके सो इट्स अ सिम्पल हो अलिकति कपेसिटी इन्हान्स गर्ने कामहरू चाहिँ उनीहरूले गरिरहेछन् अनि सर यो भिरक चाहिँ के नट फर प्रफिट अर्गनाइजेसन हो कि होइन वी आर फर प्रफिट ओके बिकज आई थिङ्क फर प्रफिट हुनैपर्छ भन्छु म बिकज अब इन अर्डर टु डिल भनौँ न प्राइभेट सेक्टरसँग डिल गर्न गभर्मेन्टसँग डिल गर्न यो तपाईँको डोनरहरूसँग डिल गर्न बाइल्याटरल मल्टिल्याटरलहरूसँग इट्स अ फर प्रफिट कम्पनी अब एउटा अब लास्ट सर हामी लगभग अब एउटा यहाँ ऱ्यापिड फायर फाउन्ड पनि छ यहाँ क्वेसन तर त्योभन्दा अगाडि चाहिँ यो डिजिटल फर फाइनेन्स चाहिँ हामीले सरले कसरी हेर्नु भएको छ कुन लेभलसम्म चाहिँ हामी छौँ अहिले एउटा हजुरको चाहिँ यही क्षेत्रमा त्यत्रो कन्ट्रिब्युट भएको छ भने हामी अझ गर्न सक्ने लिपफ्रग नै भन्छौँ हामी टेक्नोलोजीमा चाहिँ लिपफ्रग गर्न सकिने जस्तो फर इक्जाम्पल मैले पहिला चाहिँ अहिलेको जेनेरेसनले हामीले पहिला क्यासेट युज गर्थ्यौँ सरलाई याद छैन त्यो क्यासेटको यहीँको बढ्यो अब अहिलेको जेनेरेसनले त्यो क्यासेट भनेर चाहिँ देखेको छैन त्योभन्दा अगाडि ग्रामाफोनको कुरा थियो होइन त्यो ठुलो भुवा गरेर अहिले अब सिधै के भन्छ मोबाइलबाट सुन्ने आइपोड युज गर्ने त्यस्तो खालको छ अब फ्युचर चाहिँ छ कहाँ देख्नु भएको छ डिजिटल फर फाइनेन्समा चाहिँ होइन फ्युचर अब मोबाइलकै सम भर्जन अफ डेभलप मोबाइल हुन्छ जस्तो लाग्छ मलाई मोबाइललाई यसरी राखेर नि मेबी यु क्यान टक टु पिपल अन द एयर अब एक्चुली तपाईँहरूलाई बढी थाहा हुनुपर्ने हो त्यो तर इट इज गोइन टु बी मच मोर एक्सेसेबल क्या अब मोबाइल होइन कि इट कुड बी इभन पुटिङ समथिङ इन यर आई चट्ट हेरेर पनि हुन्छ कि अब आइम नट एन एक्सपर्ट हेर्नुहोस् त्यसमा तपाईँहरू नै एक्सपर्ट हो तर इट विल डेफिनेटली बी मेक इट इभन मोर इजियर क्या अब भनौँ न अब यङ अहिलेको भनौँ न नौजवानहरूलाई त अब जे सजिलो हुन्छ गेट भनौँ न अब आइफोन बनाएको छ ऊ बनाएको छ होइन अब टिकटक सिकटक मेबी यु क्यान लाइन अप अल द 3 एट वान्स एन्ड यो हेर्छु त्यो हेर्छु यो हेर्छु फोन अन गरेर नि ल यो अन गरिदिए यो गरिदिए यसो गरिदिए ल यसलाई गरिदिए भनेर मतलब विथ अ स्ट्रोक अफ यो फिङ्गर अथवा स्ट्रोक अफ यो आई अथवा त्यस्तै केही निकाल्छन् जस्तो लाग्छ मलाई त आई थिङ्क द्याट इज एकदम इमेजिन सरको कहाँ भिजन पुग्नुभयो सर अब ऱ्यापिड फन्ड उसमा चाहिँ यहाँ वाट इज यर फर्स्ट जब एन्ड वाट डिड यु लर्न फ्रम इट फर्स्ट अफ द हजुरले भन्नु भइसकेको छ के लर्न गर्नुभयो फर्स्ट होइन फर्स्ट जब भन्दा पनि मलाई चाहिँ नि एक्चुली फर्स्ट जब आई वान्ट टु से द्याट इट वाज इन युएस गयो कि honestly that was the job that has made me who I am क्या कस्तो भने बिकज एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने यु निड अ गुड मेन्टर राम्रो चाहिँदो रहेछ आफ्नो बस हेज टु बी गुड क्या हि हेज टु तपाईँलाई सिकाउनु पर्यो इन्भाइरोमेन्ट राम्रो चाहियो काम चाहियो भने काम गर्ने र त्यसपछि तपाईँको एउटा करियर पनि हुनु पऱ्यो क्या अब त्यहाँ युएसमा वी युज टु वर्क लाइक क्रेजी
अनेस्टली भने 70-80 आवर्स त काम पनि गरिन्थ्यो when I was young होइन तर के भने त्यसले तपाईँको कन्फिडेन्स एकदम बढायो त्यसले तपाईँको मलाई त एक्चुअली एथिकल स्ट्यान्डर्ड्स पनि एकदमै हाई गर्यो युएसको जबले एन्ड आई क्यान सी द डिफरेन्स क्या त्यो यु नो आई मिन द्याट मेड बी डिफरेन्ट बुझ्नु होइन त्यसले मलाई ट्रस्ट र कन्फिडेन्स आफ्नो यु नो कलिगहरू आफ्नो स्टाफहरूसँग त्यो पनि सिकायो यु हेभ टु बी अनेस्ट होइन हुनु पनि सिकायो त्यसले गर्दाखेरि यु नो दिज क्वालिटिज आर इन्हेरेन्टली इम्पोर्टेन्ट क्या इफ यु वान्ट टु डु वेल इन लाइफ होइन र अर्को चाहिँ नि मोस्ट एकदमै इम्पोर्टेन्ट चाहिँ के हो भने रिस्पेक्ट फर इच अदर क्या अब म बस भएँ भनेर मैले सबै कुरा जान्छु भन्न थाल्यो भने युल गेट नो वे यु हेभ टु बी एबल टु अप्रिसिएट ब्याङ्ककै कुरा गर्ने हो भने त्यो टेलरको नि क्यान यु इमेजिन 6-7 बजीसम्म एभ्री डे इज काउन्टिङ नोट्स कति बोर होला सो यु हेभ टु अप्रिसिएट देम क्या यु हेभ टु अप्रिसिएट जसले चिया बनाएर ल्याएछ नि एभ्री वान हेज अ रोल इन दिस लाइफ सो इफ यु यु नो सो यु हेभ टु हेभ रिस्पेक्ट अरूको एन्ड देन ओन्ली यु गेट रिस्पेक्ट क्या सर अनि हाउ वुड यु डिस्क्राइब योर लिडरसिप स्टाइल इन वान वर्ड टिम आई अलवेज हेभ टिम मैले यसो गरेँ मैले उसो गरेँ मैले भन्न मिल्दैन इट्स अलवेज माई टिम सरले लिडरसिपको बारेमा चाहिँ जुन अब अहिले पनि लिडरसिपको पोजिसनमा हुनुहुन्छ चेयर अफ द अर्गनाइजेसन भनेको लिडरसिप पोजिसनमा हो हुन पनि क्वालिटी के हो सर लिडरसिपमा चाहिँ के लिडरसिपमा चाहिँ यो क्वालिटी भयो भने चाहिँ अनि सो द्याट ड्राइभिङ फ्याक्टरमा चाहिँ ठुलो रोल प्ले हुन्छ होइन नम्बर वान त अनेस्टी है अनेस्टी हुनै पर्यो यु हेभ टु बी अनेस्ट विथ युर पिपल यु क्यान नट हाइड लाई एन्ड अल नम्बर टूमा त तपाईँको के छ भने यु हेभ टु भनौँ न यु हेभ टु अब त्यही रिस्पेक्ट अघि मैले भने रिस्पेक्ट पिपल फर हु दे आर यु हेभ टु मेक स्योर यु गिभ देम द टाइम क्या तपाईँको भनौँ न इफ समन इज अनह्याप्पी टक टु देम why are you unhappy होइन इफ दिस जब इफ द जब इज अनह्याप्पी अरू एरियामा फेरि स्टाफहरूलाई रोटेट पनि गराउन सक्नुपर्छ क्या मतलब स्टाफ एउटै काम गऱ्यो भने त अब एउटा अब या हि इज एन अकाउन्टेन्ट सी इज एन अकाउन्टेन्ट भनेर अकाउन्टिङ मात्र गर्न आयो भने त त्यो जिन्दगी बर्बाद हुन्छ उहाँहरूलाई प्रोजेक्ट कसरी चल्छ पनि गराउनु पऱ्यो यो पनि बिकज लाइफ भनेर त्यही त एक्सपिरियन्स हो देयर इज नो रकेट साइन्स क्या हामी भन्छौँ नि सिए भएर अकाउन्टिङ गर्नुपर्छ त्यो के अरे इन्जिनियर भए पनि घर बनाउनु पर्छ द्याट्स अल ननसेन्स इन माई माइन्ड होइन यु हेभ टु बिकज इभन योर होम लाइफ इट्स म्यानेजिङ क्या इट्स यु लिभ इट एभ्री डे क्या तपाईँको काम होम भने त इट्स एभ्रिवेयर नि त्यसैले यु हेभ टु बी अ गुड म्यानेजर अफ यर टाइम यु हेभ टु बी भनौँ न अरूहरूसँग अलिकति पेसेन्स राख्ने सुन्ने कुरा एन्ड या यु हेभ टु लिसन अ लट धेरै आफू बोल्ने होइन कि ल भन्नुहोस् न त मेरो त मेरो बिगेस्ट स्ट्रेन्थ के हो भने जस्तो लाग्छ भने आई रियली लिसन टु पिपल वाट डु यु थिङ्क मेरो कोही स्टाफ आएर नि सर यसमा के गर्ने भन्दाखेरि वाट डु यु थिङ्क युआर द वान हुज वर्किङ ग्राउन्ड या यु वर्किङ तिमीले भन एन्ड देन प्रोत्साहन दिने क्या उनीहरूले भनेका कुराहरूलाई यस अलिकति उनीहरूलाई क्रेडिट पनि दिनु पर्यो मतलब क्रेडिट भन्नाले यु नो यु हेभ टु गिभ देम गुड ऊ पनि अनि यहाँ एउटा छ सर के भन्छ हजुरले भनौँ अहिलेसम्म पढ्नुभएको बुक चाहिँ आफ्नो करियरमा चाहिँ ठ्याक्कै यो बुक पढ्दाखेरि चाहिँ मेरो करियरमा इम्प्याक्ट परेछ मैले करियरमा इम्प्याक्ट पर्ने भनेको छैन हेर्नुहोस् अब त्यो अब धेरै किताबहरू पढ्यो होला यु नो अब मेकिङ युर सेल्फ बेटर भन्ने हुन्छ नि त्यस्तो किताबहरू तर मलाई खासमा एकदम इम्प्याक्ट गरेको छ नि एउटा किताब थियो है कस्तो बिर्स्या मोटरसाइकल के अरे जेन एन्ड द आर्ट अफ मोटरसाइकल मेन्टेनेन्स ओके आई रेड द्याट प्रब्लली when I was in 10th 11th grade होला that is a fantastic novel okay? It's about life real life okay? Zen and the art of motorcycle maintenance that's a great book to read it's not it doesn't you know अब भन्नु it's very practical okay सरले अब यो जस्तो
यो जुन प्रोफेसनल करियरमा लाइफमा चाहिँ हजुरले आइडल चाहिँ यो मेरो यो व्यक्ति चाहिँ इन्सपायर गर्ने व्यक्ति र मेरो आइडल व्यक्ति चाहिँ यो भनेर भन्नुभयो भने साथी कसलाई भन्नुहुन्छ? And मलाई चाहिँ I don't know, for some reason I'm more thinking it has to be my father, honestly. उहाँको जुन मेहनतले गर्दाखेरि like he was very hard working, he is very simple है, त्यो कहिले पनि र he just उहाँ जस्तो त हुनै सकिएन क्या. He was younger, भनौँ न young 30s मै he was finance secretary, त्यसपछि गभर्नर, एम्बेसडर, मिनिस्टर, अनि त्यसपछि पनि भनौँ न पोलिटिकल लाइफ गरेपछि पनि अब हि वाज गभर्नर अफ हाम्रो के अरे व्हाट यू कॉल दैट ऊ के होइन यो कस्तो लायन्स क्लब ओके होइन एन्ड हि स्टार्टेड अब नेपाल इकोनोमिक के अरे एसोसिएसनदेखि लिएर युनाइटेड नेसन एसोसिएसन he did a lot के so now I think of it उहाँले गरेको उयोहरू नि it was definitely not for himself के and that's why he could go on and on के बुझ्नु भएन त्यो एनर्जी नि लाइक and मैले भेषराज सरको राष्ट्रदेखि परराष्ट्र भन्ने किताब पढ्दाखेरि अनि उहाँको चाहिँ उहाँ र हाम्रो भेषराज सर र अनि हजुरको बाबाले चाहिँ सँगै काम गर्नु भएको र उहाँको इन्सपायर चाहिँ भेषराज सरलाई पनि रहेछ भन्ने कुरा चाहिँ किताबमा लेखाएको थियो त्यो लेखाएको थियो. त्यसले गर्दाखेरि मलाई अहिले पनि अब हो सर मलाई पनि अलिअलि अब त्यति धेरै त थाहा छैन तर पछिल्लो चरण चाहिँ त्यो किताबहरू पढ्दै जाँदाखेरि मैले धेरै ठाउँमा नाम लेखेको चाहिँ पायौँ र प्रब्ली अब आइडल पर्सनको रूपमा हामीले लिनुपर्ने चाहिँ छ. यो हजुरलाई चाहिँ बिगेस्ट च्यालेन्ज के फेस गर्नुभयो करियरमा चाहिँ कहाँनिर हजुरलाई एकदम गाह्रो भएको इन्भाइरोमेन्ट चाहिँ यो चिजले चाहिँ मलाई एकदम अप्ठ्यारो बनाएको थियो यो नभएको भए चाहिँ अझ चाहिँ मलाई त हेर्नुहोस् टु बी अनेस्ट विथ यु आई हेभ बिन सो ड्याम लकी इन माई लाइफ देयर इज नो प्लेस टु कम्प्लेन अनेस्टली भने मैले साँच्ची ठ्याक्क भनौँ न अब जे चिताए त्यही पुगे जस्तो क्या. अब नेपालमा आएँ यो गरेँ त्यो गरेँ ऊ गरेँ ठ्याक्क ऊ गरेँ अहिले अब आई कान्ट कम्प्लेन I can't think of भनौँ न मेरो करियर त आई थिङ्क इट वाज अ स्मुथ फ्लो के तपाईँको जे गर्छु भनिरह त्यो गर्न पाछु है त्यो समय अनुकूल भइरहेछ मतलब आई जस्ट ह्यापन टु बी लकी त हजुर लकी चाहिँ हुनुहुन्छ तर अब च्यालेन्ज त मेरो आफ्नो पर्सपेक्टिभ हेर्दाखेरि अलिकति के भन्छ जुन इन्भाइरोमेन्ट बिओकेमा एउटा थियो नि सर होइन त्यो इन्भाइरोमेन्टबाट एउटा पिक लिएको इन्भाइरोमेन्ट थियो कि होइन अब त्यो चाहिँ के भन्छ मलाई लागेको कुरा चाहिँ एउटा यस्तो पिक गइरहेको बेलामा चाहिँ अनि एउटा ठ्याक्क यस्तो भएको त्यस्तो भयो बट द्याट्स सुन्नुहोस् न द्याट इज पार्ट अफ लाइफ त्यस्तो भयो होइन कुमारी भयो त्यसपछि कुमारीमा पनि बिस्तारै बढायो त्यसपछि लगानी बोर्डमा गएर फेरि बढ्यो क्या बिकज लगानी बोर्डमा पनि आई ह्याड यङ रियली गुड प्रोफेसनल्स मतलब फुल टाइम कन्सल्टेन्ट्सहरू थिए है एन्ड द्याट्स वाइ वी कुड मेक दोज चेन्जेस क्या लगानी बोर्डमा हुँदाखेरि पनि जे गरियो नि तपाईँको अब पिडिएदेखि लिएर सिमेन्ट यो त्यो सबै ल्याइयो नि होइन इट्स अल बिकज अफ द टिम एन्ड आई हेभ बिन भेरी मैले कम्प्लेन गर्ने ठाउँै छैन बट ह्याभिङ सेड द्याट लाइफमा कहिले पनि माथिको माथि हुँदैन कि इट देयर ह्याज टु बी अ स्टप नत्र त लाइफ बोरिङै हुन्छ नि इट विल नेभर एन्ड you are always climbing and then you might just fall all the way down okay एउटा भनाइ छ कि सर जस्तो राम्रो मान्छेलाई चाहिँ सबभन्दा बढी गाह्रो हुन्छ भन्ने चाहिँ छ कि जसले पनि उसलाई नै के भन्छ हेर्छ अनि राम्रो मान्छेलाई चाहिँ नराम्रो गर्नेले त हुँदैन भनेर भन्छ नि राम्रो जसले चाहिँ हुन्छ भन्छ जसले चाहिँ गरिदिन्छ उसलाई नै त मान्छेले बढी रिक्वेस्ट गर्ने हो नि त नि त्यसले गर्दा राम्रो मान्छेले जसले पनि अलिक दुःख नै पाउँछ त्यही भएर एउटा छ नि दुःखीको घरमा बास हुने भयो हेर्दै भयो अझ बढी दुःख दियो भन्ने खालको त्यो भएछ अर्को चाहिँ यहाँ हामीले जस्तो अहिलेको जेनेरेसनलाई चाहिँ कस्तो खालको फिल भइरहेको हुन्छ भने यो वर्क लाइफ ब्यालेन्स चाहिँ एकदम
गाह्रो चाहिँ हुन्छ कि इभन मेरो केसमा पनि त्यस्तो खालको देखिन्छ मलाई कहिलेकाहीँ वर्क लाइफ ब्यालेन्स गर्नलाई के सूत्र छ सर त्यो हजुरले चाहिँ अब अहिलेसम्म पनि त्यो जहिले पनि भन्नुहुन्छ नि के भन्छ ब्यालेन्स गरेर होइन त्यो सूत्र नै के भने अब फर्स्ट अफ अल यु हेभ टु इन्जोय वाट यु डु त्यो पाउन गाह्रो आइ एम नट सेइङ त्यो सजिलो छ यु हेभ टु बी लकी पनि होला यु हेभ टु वर्क आउट होला दोस्रो के छ भने प्रायोरिटीमा नि योर फ्यामिली हेज टु बी अ प्रायोरिटी क्या तपाईँ द्याट्स द लर्निङ फ्यामिली अब भनौँ न अब फ्यामिलीले केही भइरहेछ र एउटा मिटिङ छ भने नि यु हेभ टु गो टु यर फ्यामिली द मिटिङ क्यान वेट someone else can do the meeting you can meet भोलि जतिकै हामी तपाईँले याद गर्नुभयो होला नि लाइफमा नि ओ माई गड मेरो त बर्बाद भयो भनेर भनिन्छ नि 1 वर्षपछि तपाईँले त्यो पनि के बर्बाद भयो पनि सम्झाउनुहुन्न क्या टाइम हिल्स इट्स सो मच क्या त्यसैले फ्यामिलीलाई चाहिँ नि यु हेभ टु गिभ प्रायोरिटी टु यर फ्यामिली है द्याट इज योर रेस्पोन्सिबिलिटी नि त्यो त वेदर यु हेभ जब अर नट द्याट्स योर रेस्पोन्सिबिलिटी क्या होइन त्यसैले अब त्यसमा डिभाइड त्यो गर्न चाहिँ नि यु हेभ टु अब टाइम डिभाइड गर्न चाहिँ तपाईँले त्यो सिक्नुपर्छ र जब चाहिँ तपाईँले आफूलाई मनपर्ने जब जसरी भए पनि यु हेभ टु लुक फर इट हो त्यो पाउन गाह्रो हुन्छ होइन आई डोन्ट थिङ्क इट्स इजी एन्ड अल द्याट तर त्यही हो अब यु हेभ टु बी ह्याप्पी एट होम यु हेभ टु बी ह्याप्पी एट वर्क If you are not happy at work, you have to change your job. If you are not happy at home, you may have to change your, at the end of the day, you have to be happy, okay, life, man. Your last question, sir. What do you want your legacy to be? तपाईँको legacy to be चाहिँ के हुन सक्छ? What do you? मलाई त I really, I just want people who I've worked with, and I just want them to look back and say, hey, that we had a great time. That's it. होइन त्यो ग्रेट टाइमै थियो सर मलाई अहिले पनि याद छ हामी के भन्छ तपाईँको यतै म्युजिकल नाइट गर्थ्यौँ कि अब त्यो मसँग अहिले पनि भिडियो छ त्यो होला होइन मलाई एक्चुली त्यो पिक्चर्सहरू चाहिँ नि प्लिज अहिले पनि छ मैले त्यो सेभ गरेर आएको छ त्यो प्रकारले त्यो बेलामा चाहिँ खिचेको फोटो र भिडियोजहरू चाहिँ युट्युबमा मैले अहिले राखेको छु मैले राखेको छु हजुरलाई सेयर गर्छु प्लिज अब त्यो अन्नपूर्णको चाहिँ अहिले पनि याद आउँछ मलाई अन्नपूर्ण त्यो हाम्रो ब्यान्डै हुन्थ्यो है क्या रमाइलो हुन्थ्यो So that's what, those are the things I want people to, who I've associated to remember, okay? Having a good time or working well or, ramailo bhayo. That's what life is all about at the end of it. मैले अहिले पनि कहिलेकाहीँ चाहिँ के भन्छ भन्न सेयर गर्छु डबल ब्ल्याक भयो भने चाहिँ सरले है डबल ब्ल्याक बाहिर छ भने बोकेर है भन्नु त्यो चिज लगभग सके सर हाम्रो चाहिँ आजको यो सेसन सरले चाहिँ यङ जेनेरेसन अहिले अब भन्न हाम्रो अनन्त त्यसपछि राई भाइ यिनीहरू चाहिँ यङ जेनेरेसनहरू धेरै जस्तो चाहिँ के भन्छ भन्न यो लेबर हार्ड भन्ने जस्तो चाहिँ देखिँदैन मेरो आफ्नो पर्सनल एक्सपिरियन्स है अब त्यो जेनेरेसनले गर्दाखेरि हो कि अब थाहा छैन अघि सरले भन्नुभएको जस्तो गरेर चाहिँ हाम्रो काम गर्ने खालिको त्यो जिस्ट अथवा जिल भन्छ नि त्यस्तो खालिको चाहिँ अलिकति चाहिँ कम भएको हो कि जस्तो छ के भन्नु सरले यसमा मेन्टरसिप भएन भन्छ क्या उहाँहरूको मेन्टरसिप भएन अनेस्टली I mean, it's all about mentoring your people, mentoring your kids, mentoring your students, mentoring your workspace ma staff हामी त्यो नेपालमा अघि पनि मैले भने we're not good at that के हामी मेन्टरै गर्दैनौँ हामी खालि कम्प्लेन गर्छौँ यसले यो गरेन भन्छ we're so concerned के त्यो बच्चा त्यो बामे सरेदेखि नि त्यो नछो त्यो we don't let them to be free के लड लाएर अलिकति हात भाँचेला ठिकै होला नि त अब मतलब भनौँ न अब बामी सर्दैमा अब त्यहाँ त्यस्तो हेल्थ हाजर्ड त हुने होइन मेरो मतलब चाहिँ के भने वी लभ टु कम्प्लेन अबाउट अदर्स क्या बट वी जस्ट डोन्ट ट्राई टु अन्डरस्ट्यान्ड क्या वेयर दे आर कमिङ फ्रम भनौँ न सबैको समस्या छ नि तपाईँको समस्या होला मेरो छ हामीहरूको सबैको समस्या आनन्दसँग बसेर गफसफ गऱ्यो भने त इट कुड हेल्प नि अन्डरस्ट्यान्ड
त्यो त बेकु भनेको छ त्यसले त्यो बुझ्दैन त्यसले गर्दैन उसले हो देयर कुड बी रिजन होइन द्याट्स वान एन्ड सेकेन्डली मेन्टल होइन सिकाउनु पऱ्यो नि त गर्दैन भने त राम्रोसँग सिकाउ न त सिकाएर हेर उसलाई मेबी अर्कै खालको जब दिने अर्कैमा एक्सपर्ट छ कि मेबी द पर्सन इज एन आर्टिस्ट तपाईँले चाहिँ त्यहाँ कम्प्युटरको अगाडि राखेर एउटा एक्सेल स्प्रेडसिट दिएर नि ल नम्बर उगर भनिराख्नु भएको छ कि द्याट पर्सन कुड बी एन आर्टिस्ट आर्टमा अब भनौँ न पोइम कथाहरू लेख्नमा ऊ छ कि त्यो मेन्टरिङ त्यो फाइन्डिङ आउट त्यस्तो हाम्रो एल्डरली जेनेरेसनले नि खास गरेन भन्छु क्या ओके द्याट्स आवर विकनेस हाम्रो विकनेस एक्ज्याक्टली त्यही हो हुन्छ सर अब अन्तिममा हजुरले चाहिँ के भन्छ हाम्रो श्रोता दर्शकलाई चाहिँ के मेसेज दिनु छ भने चाहिँ सरले यही जुन हाम्रो पोडकास्टको थ्रुबाट चाहिँ भन्न सक्नुहुन्छ होइन यसमा मलाई चाहिँ कस्तो लाग्छ भने नेपाल अघि पनि भने नि एकदम एउटा डेस्टिनेसनै हो हेर्नुहोस् कि यहाँ त मान्छे चाहिँ नि यति टुरिस्ट आउनु पर्ने अब त्यो बनाउन चाहिँ नि हाम्रो के भने फ्युचर भने चाहिँ नि हाम्रो यङ्गर जेनेरेसनकै हातमा छ क्या सो समहाउ हामीले चाहिँ उहाँहरूलाई अट्र्याक्ट गरेर यहाँ राख्नुपर्छ अट्र्याक्ट भने बाँधेर होइन अपर्च्युनिटी दिनु पऱ्यो नि इट्स अ फ्री वर्ल्ड अब राम्रो अपर्च्युनिटी बाहिर छ भने बाहिर जान्छन् नि हामीले चाहिँ यतिनीहरू गए भन्ने हुँदैन हामीले वी हेभ टु क्रिएट एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर अपर्च्युनिटी यहाँ दिन सक्यौँ भने आई थिङ्क भोलिका दिनहरू भोलिका नभए पनि पर्सिका दिनहरू चाहिँ नेपालमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई अपर्च्युनिटी छ सर नेपालमा छ डेफिनेटली आई नो लट अफ यङ पिपल वर डुइङ प्रिटी वेल अल्सो थ्याङ्क यू भेरी मच सर सरले चाहिँ टाइम दिनुभयो ठ्याक्कै ल थ्याङ्क यू तपाईँहरूलाई पनि थ्याङ्क यू